चाहिँ अब जुन गभर्निङ इक्वेसन्स अफ जस्तो फ्लुइड फ्लो भयो हिट फ्लो भयो त्यो के हुन्छ त पार्शियल डिफरेन्सियल फर्ममा बसिरहेको हुन्छ अब त्यो नन लिनियर हुन्छ त्यो चाहिँ भनौँ न त्यो चाहिँ लिनियर नन लिनियर पनि हुन्छ अब चाहिँ जुन चाहिँ के हो त अब हाइपरबोलिक टाइप हुन्छ हैन धेरै तिमीहरूले देखाएको छौ त्यसको चाहिँ अब उहरू त्यो इक्वेसन्सहरू पार्शियल डिफरेन्सियल इक्वेसन्सको सोलुसन्स चाहिँ यदि चाहिँ हामीसँग चाहिँ अब एनालाइटिकल सोलुसन्स छैन अब एनालाइटिकल सोलुसन्स छैन भने हामी के गर्छौँ भन्दाखेरि त्यो डोमेन त्यो चाहिँ होल चाहिँ डोमेनलाई चाहिँ ग्रिडमा चाहिँ हामी ग्रिडमा त्यसलाई डिस्टाइज गर्छौँ के ग्रिडमा त्यसलाई चाहिँ हामी डिस्टाइज गरेर ग्रिड बनाएर पुरै ग्रिडमा डिस्टाइज गरेर चाहिँ त्यो ग्रिड पोइन्टमा चाहिँ हामी पार्शियल डेरिभेटिभलाई चाहिँ त्यो पार्शियल डिफरेन्सियल इक्वेसनलाई चाहिँ त्यो ग्रिड पोइन्टमा हामी चाहिँ इभ्यालुएट गर्छौँ कसरी गर्छौँ त भन्दाखेरि ग्रिड पोइन्टमा हामी त्यसको चाहिँ अल्जेब्राइक फर्ममा इक्वेसन हामी बनाउँछौँ अल्जेब्राइक इक्वेसन हामी बनाउँछौँ त्यो अल्जेब्राइक इक्वेसन जस्तो हाम्रो चाहिँ कहाँबाट हामी बनाउँछौँ जस्तै जस्तो चाहिँ टेलर सिरिज एक्सपान्सनले अब के भन्छ कुनै पनि पार्शियल डेरिभेटिभको अब कुनै एउटा फङ्सन्स छ भने फङ्सन्सको चाहिँ अस्ति नै हामीले भनिसक्यौँ हैन एउटा फङ्सन्स छ भने त्यसको चाहिँ एउटा अब इन्फिनिटेसिमल डिस्टेन्स चाहिँ फरवर्ड अथवा ब्याकवर्डमा चाहिँ त्यसलाई हामी चाहिँ एस्टिमेट गर्न सक्छौँ बाई युजिङ द डेरिभेटिभ हैन नम्बर अफ सिरिज अफ के त भन्दाखेरि चाहिँ अब इन्फिनाइट नम्बर अफ अब फर्स्ट अर्डर सेकेन्ड अर्डर थर्ड अर्डर डेरिभेटिभलाई सबैलाई चाहिँ त्यो नन लिनियर इक्वेसन्स बनाएर हामीले त्यसलाई चाहिँ इभ्यालुएट गर्न सक्छौँ त्यसमा चाहिँ फर्स्ट टु टर्मलाई लिएर हामीले जुन लिनियर इक्वेसन्स बनाउँछौँ त्यो चाहिँ के त लिनियर सिस्टम अफ इक्वेसन्स भयो त्यो लिनियर सिस्टम अफ इक्वेसन्स जुन हामीले चाहिँ अस्ति चाहिँ इक्विलिब्रियम अफ स्टेट्स पढ्दाखेरि नै हामीले त्यो चाहिँ बनाएको थियौँ हो त्यही चाहिँ फर्स्ट टु टर्मलाई लिएर जुन हामी लिनियर इक्वेसन्स बनाउँछौँ र फर्स्ट डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ कुनै पार्शियल डिफरेन्सियल इक्वेसनको फर्स्ट डेरिभेटिभ छ सेकेन्ड डेरिभेटिभ छ भने टेलर सिरिज एक्सपान्सन युज गरेर हामी चाहिँ अब सिस्टम अफ अब लिनियर इक्वेसन्स हामी चाहिँ अल्जेब्राइक इक्वेसन हामी बनाउन सक्छौँ त्यो अल्जेब्राइक इक्वेसन हामी त्यो ग्रिड पोइन्टमा हामी के गर्छौँ त त्यो ग्रिड पोइन्टमा हामी चाहिँ त्यसलाई चाहिँ इभ्यालुएट गर्छौँ न्युमेरिकल्ली त्यसलाई चाहिँ ग्रिड पोइन्टमा त्यो चाहिँ पार्शियल डेरिभेटिभको हामी के गर्छौँ न्युमेरिकल चाहिँ के त अल्जेब्राइक इक्वेसन बनाउँछौँ र त्यो अल्जेब्राइक इक्वेसन के हुन्छ त भन्दाखेरि चाहिँ त्यो चाहिँ ग्रिड पोइन्टको चाहिँ न्युमेरिकल भ्यालुहरू हामी चाहिँ एज्युम गर्छौँ न्युमेरिकल भ्यालुहरू त्यो न्युमेरिकल भ्यालुहरू लिएर हामी चाहिँ के त ग्रिड पोइन्ट टु ग्रिड पोइन्ट गएर सबै ग्रिड पोइन्टमा हामी चाहिँ त्यसलाई इभ्यालुएट गरेर त्यो सबै अब हरेक ग्रिड पोइन्टमा त त्यो के हुन्छ त त्यो चाहिँ फङ्सनको भ्यालु चाहिँ के हुन्छ अब फङ्सनको भ्यालु त्यहाँ सेयर गर्छ सेयर गर्ने भनेर चाहिँ अब के भयो त्यहाँ अब चाहिँ हामी चाहिँ त्यो इक्वेसनलाई चाहिँ कम्बाइन गरेर ठुलो इक्वेसन बनाएर त्यसलाई हामी चाहिँ सल्भ गर्छौँ हैन अब के भयो त अब त्यहाँ अब अल्जेब्राइक इक्वेसन हामीले सल्भ गर्छौँ त्यो अल्जेब्राइक इक्वेसनमा के भयो त न्युमेरिकल भ्यालु अफ के हुन्छ त फङ्सन फ्लुइड फ्लो फङ्सनको जुन चाहिँ जेनेरिक फङ्सन जुन छ हामीसँग जस्तो भेलोसिटी छ अब जस्तो चाहिँ फ्लुइड फ्लोमा भेलोसिटी छ डिस्चार्ज छ डेप्थ अफ फ्लो छ भने चाहिँ त्यहाँ चाहिँ त्यो डेप्थ अफ फ्लो भेलोसिटी डिस्चार्ज कुनै पनि जेनेरिक फङ्सनलाई चाहिँ हामी के गर्छौँ त्यहाँ ग्रिड पोइन्टमा चाहिँ न्युमेरिकल भ्यालु एज्युम गरेर हामी चाहिँ त्यो त्यसको पार्शियल डेरिभेटिभलाई हामी चाहिँ इभ्यालुएट गर्छौँ इभ्यालुएट गरेर हामी चाहिँ के गर्छौँ सबैलाई चाहिँ हामी सोल्भ अब चाहिँ त्यहाँ चाहिँ ग्रिड पोइन्टमा त्यसको त्यसले चाहिँ भ्यालु सेयर गर्छ सेयर गरेर सबैलाई कम्बाइन गरेर एकैचोटि चाहिँ एट अ टाइम अथवा चाहिँ अब सिक्वेन्सियल्ली हामी त्यसलाई सोल्भ गर्छौँ त्यो चाहिँ हाम्रो के हो त भन्दा त्यो चाहिँ अब सोल्भ गर्छ हामी न्युमेरिकल भ्यालु एउटा टाइम लाइन हामी अब सिक्वेन्सियली अथवा एट अ टाइम हामी सोल्भ गर्छौँ हामी त्यसपछि अर्को टाइम लाइनमा जान्छौँ हाम्रो टाइम लाइन त के हो त मार्जिङ गर्नु पऱ्यो नि टाइम लाइन त हो कि नि त टाइम लाइन त हाम्रो जस्तो चाहिँ अब डिस्टेन्स लाइन छ एउटा डिस्टेन्स पोइन्टहरू छ डिस्टेन्स पोइन्टमा चाहिँ जस्तो हाम्रो चाहिँ डिस्टेन्स पोइन्ट छ भने डिस्टेन्स पोइन्टमा हामी चाहिँ 1 by 1 हामी एउटा टाइम लाइनमा चाहिँ जस्तो एउटा नोन टाइम लाइन छ त्यहाँ हामीलाई के थाहा हुन्छ नोन टाइम लाइनमा इनिसियल कन्डिसन थाहा हुन्छ टी इक्वल्स 0 मा चाहिँ फ्लो के छ टेम्परेचर के छ गिभन हुन्छ नि हो कि नि त टी इक्वल्स 0 मा चाहिँ अब चाहिँ टेम्परेचर अथवा चाहिँ भनौँ न टेम्परेचर के छ टेम्परेचर पनि फ्लो इक्वेसन हो नि त फ्लो प्रोब्लम हो त्यहाँ पनि फ्लो हुन्छ टी इक्वल्स 0 मा टेम्परेचर के छ अथवा भेलोसिटी अब चाहिँ फ्लुइड फ्लोमा चाहिँ भेलोसिटी के छ अथवा चाहिँ डेप्थ अफ फ्लो के छ त्यो हामीलाई चाहिँ थाहा हुन्छ त्यस्तै गरेर x इक्वल 0 मा चाहिँ अब चाहिँ हाम्रो चाहिँ के चाहिँ अब हाम्रो इनिसियल पोइन्टमा हामीलाई चाहिँ के थाहा हुन्छ त इनिसियल पोइन्टमा हामीलाई चाहिँ अब त्यही जेनेरिक फङ्सनको हामीलाई चाहिँ भ्यालु थाहा हुन्छ x इक्वल 0 मा अपस्ट्रिममा हामीलाई थाहा हुन्छ या हामीलाई डाउनस्ट्रिममा चाहिँ थाहा हुन्छ आइदर अपस्ट्रिममा थाहा हुन्छ डाउनस्ट्रिममा थाहा हुन्छ अथवा के हुन्छ अब अपस्ट्रिममा थाहा भने डाउनस्ट्रिममा कति हुन्छ त्यो हामीले निकाल्नु पर्यो अपस्ट्रिममा थाहा हुन्छ डाउनस्ट्रिममा हामीलाई चाहिँ अब हामीले एउटा प्रिस्क्राइब गर्नु पर्यो डाउनस्ट्रिममा यति हामी पुऱ्याउनु पर्यो प्रिस्क्राइब गर्नु पर्यो नि त अब अपस्ट्रिममा हामी चाहिँ x इक्वल 0 मा हामीले चाहिँ तपाईँले पार्शियल डिफरेन्सियल इक्वेसन अब जति पनि चाहिँ इक्वेसनहरू चाहिँ हेर्नुभयो भने अब x इक्वल्स 0 मा 0 मा के हुन्छ कुनै पनि चाहिँ अब जेनेरिक फङ्सनको चाहिँ फङ्सन के हुन्छ जेनेरिक फङ्सन चाहिँ जहिले पनि के हुन्छ फङ्सन अफ टाइम हुन्छ जहिले पनि x इक्वल 0 मा त फङ्सन अफ टाइम चाहिँ अब इनपुट दिनु पर्यो नि त
फंक्सन अफ टाइम अब चाहिँ हाम्रो इनपुट दिनु पर्यो। त्यस्तै अब t = 0 मा के दिनु पर्दा फंक्सन अफ डिस्टेन्स चाहिँ अब चाहिँ फंक्सन अफ x गर्नु पर्यो हैन। त्यो चाहिँ अब हाम्रो के हो त भन्दाखेरि कि फंक्सन अफ x गर्नु पर्यो कि चाहिँ कन्स्ट्यान्ट गर्नु पर्यो कि कन्स्ट्यान्ट भ्यालु गर्नु पर्यो कि फंक्सन अफ x गर्नु पर्यो भनेपछि इनिशियल कन्डिसन हामीलाई थाहा हुन्छ र हामीलाई चाहिँ बाउन्ड्री कन्डिसन्स हामीलाई चाहिँ अपस्ट्रिम बाउन्ड्रीमा बाउन्ड्री कन्डिसन थाहा हुन्छ, डाउनस्ट्रिम बाउन्ड्रीमा प्रिस्क्राइब कति गर्नुपर्ने कन्डिसन त्यो हामी चाहिँ त्यसलाई चाहिँ फिक्स गर्छौँ। त्यो हामी फिक्स गर्छौँ भनेपछि यो सबै कुरा थाहा भएपछि अब चाहिँ अपस्ट्रिमबाट हामी चाहिँ के गर्छौँ त भन्दा t = 0 बाट एक टाइम स्टेप डेल्टा t टाइम स्टेप हामी के गर्छौँ त अब सबै चाहिँ पार्शियल डिफरेन्शियल इक्वेसनको चाहिँ हामी चाहिँ जुन पार्शियल डेरिभेटिभलाई हामी चाहिँ अल्जेब्राइक इक्वेसन बनाएर एक टाइम स्टेप माथि गएर हामी त्यसलाई के गर्छौँ त अब एक टाइम स्टेप माथि भनेको वान टाइम स्टेप हामी चाहिँ डेल्टा t टाइम स्टेप हामी त्यसलाई मार्चिङ गर्छौँ। मार्चिङ गरेर माथि गएर हामी चाहिँ त्यसको चाहिँ अब चाहिँ सिक्वेन्सियली अथवा चाहिँ एट अ टाइम हामी चाहिँ त्यसको सोलुसन निकाल्छौँ त्यो डिस्टेन्स लाइनमा हैन। अनि फेरि अर्को टाइम स्टेप हामी मार्चिङ गर्छौँ। त्यसो गर्दै गर्दै हामी चाहिँ के गर्छौँ भने टेलर सिरिज एक्सपान्सनको चाहिँ जुन चाहिँ अल्जेब्राइक इक्वेसन लिएर हामी चाहिँ त्यसलाई सोल्भ गर्छौँ। अब अल्जेब्राइक इक्वेसनमा के हुन्छ त्यहाँ चाहिँ हाम्रो चाहिँ अब जस्तो हाम्रो चाहिँ के छ त जस्तो fx छ हामीलाई नोन छ भने fx प्लस अब चाहिँ डेल्टा x पर हामीलाई चाहिँ के थाहा हुन्छ त भन्दा चाहिँ फंक्सनको भ्यालु थाहा हुन्छ बाइ टेलर के हुन्छ त्यो fx प्लस f प्राइम x डेल्टा x डिभाइड बाइ 1 फ्याक्टोरियल प्लस f डबल प्राइम x डेल्टा x स्क्वायर बाइ 2 फ्याक्टोरियल। त्यसै गर्दा हाम्रो जान्छ नि त भनेपछि फर्स्ट टु टर्मलाई लिनियर इक्वेसन मात्रै लिएर हामी चाहिँ अब f प्राइम x को डेरिभेटिभको पार्शियल f बाइ पार्शियल x को चाहिँ हामी चाहिँ f भनेको के हो त त्यो जेनेरिक फ्लुइड फंक्सन हो। भेलोसिटी पनि हुनसक्छ, डिस्चार्ज हुनसक्छ, टेम्परेचर हुनसक्छ, जे हुनसक्छ हो कि त फ्लक्स हुनसक्छ हैन। अब त्यो फंक्सनलाई चाहिँ हामी चाहिँ के गर्दा भन्दाखेरि त्यसको डेरिभेटिभलाई चाहिँ हामी चाहिँ पोइन्ट टु पोइन्ट हामी चाहिँ त्यो डिफरेन्स इक्वेसन बनाउँछौँ र बाँकीलाई हामी के भन्छौँ त इरर भनेर राखेर एप्रोक्सिमेटली इक्वल्स टु भनेर राखेर चाहिँ हामी चाहिँ त्यसलाई अब अल्जेब्राइक इक्वेसन हामी त्यसलाई सोल्भ गर्छौँ। गरिसकेपछि के भयो त अब जसरी हामी टाइम मार्चिङ गर्दै जान्छौँ डिस्टेन्स मार्चिङ गर्दै जान्छौँ त्यहाँ त के छ त्यहाँ इरर टर्म त एकुमुलेट हुँदै जान्छ हैन। इरर टर्म चाहिँ एकुमुलेट हुँदै जान्छ। अब सोलुसन स्टेबल नहुन सक्छ, इरर टर्म चाहिँ बढ्दै गएर लामो च्यानलमा लामो चाहिँ टाइममा लामो च्यानलमा चाहिँ के हुन्छ त इरर बढ्दै गएर त अब चाहिँ सोलुसनको चाहिँ फंक्सनको भ्यालु त घट्दै गएर डिमिनिस हुँदै गएर चाहिँ के हुन्छ अब पछि लास्टमा गएर त नहुन पनि सक्छ हैन। त्यो हिसाबले चाहिँ हामी चाहिँ अब त्यसले के गर्छ त्यसले चाहिँ स्टेबिलिटीमा त्यहाँ प्रब्लम आउन सक्छ भनेपछि अब स्टेबिलिटीलाई पनि सँगसँगै चाहिँ स्टेबल सोलुसन्स बनाउँदै हामी चाहिँ त्यसलाई सोल्भ गर्नु पर्यो क्या। स्टेबल बनाएर इरर चाहिँ धेरै मिनिमाइज गरेर स्टेबल सोलुसन बनाएर हामीले सोल्भ गर्नु पर्यो। द्याट इज द फाइनाइट डिफरेन्स मेथड। अब फाइनाइट डिफरेन्स मेथडमा के भयो त भन्दाखेरि दुई किसिमको हाम्रो चाहिँ ग्रिड हुन्छ, मेसिङ ग्रिड हुन्छ। एउटा हुन्छ स्ट्रक्चरल ग्रिड हुन्छ जस्तै जुन रेक्टेङ्गुलर ग्रिड डेल्टा x र डेल्टा t जुन हाम्रो छ xt डोमेनमा। अब हामीले भर्खर भन्यौँ नि 1 डाइमेन्सन छ भने xt डोमेन भयो, 2 डाइमेन्सन छ भने के हुन्छ अब x y t डोमेन हुन्छ। x y चाहिँ एउटा प्लेन भयो, त्यो माथि चाहिँ फेरि t एक्सिस चाहिँ त्योभन्दा माथि चाहिँ थर्ड एउटा एक्सिस चाहिँ जान्छ फेरि हैन। जस्तो हाम्रो चाहिँ त्यसको चाहिँ सोलुसन भयो भने के आउँछ त हाम्रो चाहिँ टिनको छाना जस्तो चाहिँ हाम्रो चाहिँ के हुन्छ त अब यो रुफ जस्तो खालको चाहिँ सोलुसनहरू चाहिँ भेरिएसन चाहिँ टेम्परेचरको भेरिएसन चाहिँ त्यसरी चाहिँ गइरहेको देखिन्छ। अब चाहिँ x y z र अनि चाहिँ फेरि चाहिँ अर्को चाहिँ फोर्थ एक्सिस चाहिँ हाम्रो चाहिँ भेरिएबल चाहिँ हाम्रो चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ हाम्रो टाइम भयो भने अर्को कन्टिन्युम चाहिँ टाइम भयो भने के भयो त अब स्फेरिकल सर्फेसमा चाहिँ फेरि त्यसले चाहिँ अब चाहिँ त्यसको चाहिँ जेनेरिक फंक्सनको चाहिँ भेरिएसनलाई चाहिँ दिन्छ। त्यो चाहिँ हाम्रो चाहिँ के हो त भन्दा कन्टिन्युअस सोलुसनमा त्यो हो। यहाँ त के भयो त अब डिस्क्रिट सोलुसनमा हामी गयौँ, पोइन्ट टु पोइन्ट ग्रिड पोइन्ट सोलुसनमा हामी चाहिँ गइरहेको छौँ। त्यसरी चाहिँ हामीले गर्दाखेरि चाहिँ अब यो फाइनाइट डिफरेन्स इक्वेसन्स चाहिँ हाम्रो यो एउटा प्रिमिटिभ मेथड हो, ओल्ड मेथड हो जुन चाहिँ एउटा बेस हो कि सबै मेथडको एउटा बेस हो। जस्तो फ्लुइड फ्लोमा हाम्रो के हुन्छ त्यहाँ अहिले मैले त्यो भने फाइनाइट डिफरेन्स मेथड त्यो कन्सेप्ट चाहिँ त्यो हो। अब फ्लुइड फ्लोमा हाम्रो के हो त गभर्निङ इक्वेसन्स फर एनालाइजिङ द मुभमेन्ट अफ फ्लुइड एलोङ अ च्यानल आर के हो एउटा कन्टिन्युटी इक्वेसन्स भयो, अर्को मोमेन्टम इक्वेसन्स हामीसँग जुन हामीले चाहिँ हाइड्रोसमा पढिसकेका छौँ। अब यो त एउटा के हो त यो त एउटा अप्लाइड जुन चाहिँ हाम्रो चाहिँ फाइनाइट डिफरेन्स मेथड चाहिँ अप्लाई गर्ने चाहिँ दुईवटा पार्शियल डिफरेन्सियल इक्वेसन चाहिँ हाम्रो चाहिँ सिभिल इन्जिनियरिङ प्रोग्राममा चाहिँ अहिलेको कन्डिसनमा चाहिँ हामीले फ्लुइडलाई यो कोर्समा चाहिँ फ्लुइडलाई चाहिँ लिएर चाहिँ गरिरहेको छ। त्यस्तै गरी यसमा हिट फ्लो पनि हुनसक्छ हैन। हिट फ्लो हुनसक्छ, गर्बर्स इक्वेसन हुनसक्छ, अरू कुनै इक्वेसन्स हिट फ्लोको इक्वेसन्सहरू धेरै छ हो कि नि त। हिट फ्लोको इक्वेसन के छ अर्को अरू इक्वेसन्सहरू जस्तो हाम्रो चाहिँ के अरे चाहिँ धेरै इक्वेसन हिट फ्लोको इक्वेसनहरू तपाईँले पाउनुहुन्छ। त्यो इक्वेसन पनि लिन सकिन्छ, जुन पार्शियल डिफरेन्स इक्वेसन लिन सकिन्छ। त्यस्तै गरेर हाम्रो चाहिँ अब के अर्को हाम्रो चाहिँ ब्ल्याक सोल इक्वेसन्स हुनुहुन्छ जुन चाहिँ के हो त भन्दाखेरि म्यानेजमेन्टमा आउँछ
ब्ल्याक सोल इक्वेसन ब्ल्याक सोल इक्वेसनको सोल्युसन पनि पार्ट्स यो फाइनाइट डिफरेन्स मेथडबाट हामीले सोल्भ गर्नुपर्ने हुन्छ हैन। अब यो चाहिँ के हो त भन्दाखेरि यो एउटा चाहिँ अहिले हाम्रो कन्डिसनमा चाहिँ हामीले यो चाहिँ वाटर यो चाहिँ हाइड्रोलिक्सको एक्जाम्पल लिएर गरिरहेको छौँ, त्यति मात्रै हो। जसरी पनि पार्शियल डिफरेन्स इक्वेसनको कुनै पनि एक्जाम्पललाई तपाईँहरूले सोल्भ गर्नुपर्यो। यहाँ के भयो त भन्दाखेरि चाहिँ अब यो मोमेन्टम इक्वेसनलाई चाहिँ अब सेन्ट भेनेन्ट इक्वेसन्स भन्छ हैन, तपाईँलाई थाहा चाहिँ छ। मोमेन्टम इक्वेसन्सलाई हाम्रो चाहिँ सेन्ट भेनेन्ट इक्वेसन्स भन्छ। अब यो कसरी आयो चाहिँ म अब जान्न, यो चाहिँ तपाईँहरू चाहिँ अब यो थाहा पाउनु पऱ्यो भने चाहिँ तपाईँहरू चाहिँ अब स्टिटरको चाहिँ बुक छ अथवा कुनै एउटा चाहिँ राम्रो चाहिँ हार्डलिस्टको बुक लिएर चाहिँ बुकमा हेरेर तपाईँहरू चाहिँ कन्टिन्युटी मोमेन्टम इक्वेसन्स तिमीहरूले गर्न सक्छौ हैन। अब सेन्ट भेनेन्ट इक्वेसन भनेको मोमेन्टम इक्वेसन्स भयो, तर कन्टिन्युटी इक्वेसन के सेन्ट भेनेन्ट इक्वेसन आफू मात्रै चाहिँ एलोन आउँदैन, यो कन्टिन्युटी इक्वेसन सँगसँगै लिएर आउँछ। जहिले पनि कन्टिन्युटी इक्वेसन सँगसँगै लिएर आउनु हो भने कन्टिन्युटी त अब सँगसँगै आउनु पर्यो। भनेपछि यो दुईटा के हो, जहिले पनि पार्शियल डिफरेन्सियल फर्ममा बसिरहेछ। यो के हो त वान डाइमेन्सनल इक्वेसन्स हो, जुन चाहिँ के हो त राउटिङ मोडल हो। यो फ्लड राउटिङ अथवा चाहिँ च्यानल राउटिङ गर्छ हैन। अब च्यानलमा चाहिँ डिस्चार्ज, अब च्यानलमा चाहिँ अब च्यानल राउटिङ फ्लड राउटिङको लागि चाहिँ यो चाहिँ काम लाग्छ। अब यो चाहिँ गभर्निङ इक्वेसन्स हो जहिले पनि च्यानल फ्लोको लागि चाहिँ गभर्निङ इक्वेसन। जस्तै गरेर हामीसँग अब चाहिँ पाइप फ्लोको लागि पनि हामीसँग गभर्निङ इक्वेसन्स छ। जुन यो के हो त यहाँ अहिले हामीले हेऱ्यो भने चाहिँ यहाँ हेऱ्यो भने यहाँ के छ त यो अहिले यहाँ हेऱ्यो भने चाहिँ डिक्यू बाई डी पार्शियल क्यू बाई पार्शियल एक्स डिक्यू बाई डिएक्स प्लस डिए बाई डिटी क्यू छ। अब यो एक्स भनेको त हाम्रो जहिले पनि पोजिसनसँग डिपेन्ड हुने भयो। अब टी भनेको टाइमसँग, जब कुनै पनि चिज चाहिँ फङ्सन चाहिँ टाइमसँग डिपेन्ड हुन्छ फ्लो प्रब्लमहरू त्यो के हुन्छ अनस्टेडी भन्छ त्यसलाई, हो कि त अनस्टेडी फ्लो प्रब्लम हो। स्टेडी फ्लो प्रब्लम अनस्टेडी फ्लो प्रब्लम। अब यो क्यू भनेको के हो त ल्याटरली अब इनफ्लो भयो। ल्याटरल इनफ्लो भनेको के हो त यो च्यानलमा यसरी बगिरहेछ पानी, यसरी चाहिँ बगिरहेछ भने यो ठाउँमा चाहिँ जुन हाम्रो चाहिँ इनफ्लो जस्तो चाहिँ ठाउँबाट हाम्रो चाहिँ अब चाहिँ पानी चाहिँ अथवा आउटफ्लो भएको। अब आउटफ्लो भनेको के भयो त इनफ्लोलाई हामीले पोजिटिभ भने आउटफ्लो हाम्रो के भयो त नेगेटिभ भयो। कुनै एउटा पोइन्टबाट चाहिँ अब चाहिँ के त कन्टिन्युसली चाहिँ अब इनफ्लो अथवा आउटफ्लो भइरहेछ भने यो के हो त यो इनफ्लोले के गर्छ त यसको चाहिँ फ्लोलाई के गर्छ त फ्लोलाई चेन्ज गर्छ। के हुन्छ अब युनिफर्म इनफ्लो कहीँ पनि इनफ्लो छैन, कहीँबाट पनि विथड्र छैन, कहीँ पनि विथड्रल छैन, केही पनि छैन भने के हुन्छ यो चाहिँ फ्लो के हुन्छ युनिफर्म फ्लो हुन्छ। यहाँ क्यूको भ्यालु 0 भयो भने के हुन्छ त युनिफर्म फ्लो भयो। क्यूको भ्यालु सर्टेन भ्यालु लियो भने त्यो के हुन्छ त यो जहिले पनि नोन हुन्छ। यो त हामीलाई थाहा हुन्छ नि कहाँबाट चाहिँ कति चाहिँ आउटफ्लो भइरहेछ, कति इनफ्लो भइरहेछ हामीलाई थाहा हुन्छ। भनेपछि यो चाहिँ के भयो त अब यो भ्यालु एक्जिस्ट गरे पनि चाहिँ फ्लो के हुन्छ नन युनिफर्म भयो। यो भ्यालु एक्जिस्ट गरेन यो चाहिँ 0 भयो भने युनिफर्म फ्लो भयो हैन, युनिफर्म फ्लो। अब त्यस्तै गरेर यो टाइमसँग रिलेट गरे टाइम डिपेन्डेन्ट भयो भने यो चाहिँ अनस्टेडी फ्लो भयो। टाइम डिपेन्डेन्ट छैन, टाइम चाहिँ एक्जिस्ट गर्दैन भने त के हो त स्टेडी फ्लो भयो। यो चाहिँ अब तपाईँहरूले चाहिँ के थाहा भयो यो के भयो त अब ल्याटरल इनफ्लो चाहिँ यो चाहिँ ठाउँबाट चाहिँ ल्याटरल इनफ्लो चाहिँ क्यू भन्दा जुन हामी चाहिँ जेनरली 0 राखेर गर्छ। हाम्रो चाहिँ युनिफर्म फ्लोलाई हामी चाहिँ 0 राख्छौँ। हाम्रो समयमा 0 आयो भने त्यो के मान्नु पर्यो यो युनिफर्म फ्लो रहेछ, क्यूको भ्यालु 0 रहेछ भने मान्नु पर्यो हैन। त्यहाँ हामी भनिरहेको हुन्छ। अब अर्को हाम्रो के भयो त यहाँ अब तर मोमेन्टम इक्वेसन्स दुईटा हुन्छ, एउटा कन्जर्भेसन फर्ममा हुन्छ हैन, एउटा नन कन्जर्भेसन फर्ममा चाहिँ एउटा कन्जर्भेसन फर्ममा हुन्छ। अब चाहिँ यो कन्डिसन के हुन्छ कन्जर्भेसन फर्म र नन कन्जर्भेसन फर्ममा हुन्छ। के अरे चाहिँ नन कन्जर्भेसन र कन्जर्भेसन फर्ममा हुन्छ। अब यहाँ चाहिँ के भयो त यो चाहिँ यसमा चाहिँ रेक्टेङ्गुलर च्यानलमा चाहिँ यहाँ चाहिँ यो रेक्टेङ्गुलर च्यानल कन्सिडर गरेर चाहिँ गरिरहेको छ। यहाँ वाइ भनेको के हो त वाइ भनेको चाहिँ अब ए भनेको के हुन्छ बी इन्टु वाइ हुन्छ। क्यू इक्वल्स ए इन्टु भी गरेर बी इन्टु वाइ गरेर जुन चाहिँ रेक्टेङ्गुलर च्यानललाई लिएर गर्दाखेरि चाहिँ यस्तो खालको चाहिँ अहिले मैले क्यू इक्वल्स 0 राखिरहेको छु। यो चाहिँ नन कन्जर्भेसन फर्म भयो। अब मोमेन्टम इक्वेसन्सलाई नै हामीले हेर्यो भने यो कन्जर्भेसन फर्म भयो, कन्जर्भेटिभ फर्म। अब यहाँ मोमेन्टम इक्वेसनलाई हामीले के भयो त मोमेन्टम इक्वेसनमा दुईटा हाम्रो चाहिँ अब कन्जर्भेटिभ र नन कन्जर्भेटिभ फर्ममा छ। अब यो दुईटै टर्महरू एउटै भयो। जस्तै मोमेन्ट अब कन्जर्भेसन फर्ममा के छ त डिस्चार्जमा आउँछ जहिले पनि हैन। अब यहाँ के हो त 1/a पार्शियल क्यू बाई पार्शियल टी प्लस 1/a पार्शियल क्यू बाई पार्शियल बाई पार्शियल एक्स क्यू स्क्वायर बाई ए प्लस जी पार्शियल बाई पार्शियल एक्स माइनस जी एस नट माइनस एसएफ इक्वल 0। यो हाम्रो चाहिँ फ्लुइड फ्लोको इक्वेसन्स हो। यो तपाईँहरूले चाहिँ यसमा चाहिँ के त सबै लसहरूलाई चाहिँ यसले यहाँ कन्सिडर गरिरहेको छैन, सबैलाई चाहिँ उ गरिरहेको छ। एकदम कम्प्लिकेटेड इक्वेसन हामीले युज गर्दैनौँ। यहाँ त्यो कम्प्लिकेटेड इक्वेसन युज गरेर त्यहाँ कोएफिसिएन्टहरू आउने हो, त्यसले खासै गर्दैन। हाम्रो चाहिँ पर्पोज भनेको चाहिँ फाइनाइट डिफरेन्स एप्रोक्सिमेसन कसरी गर्ने भन्ने कुरो हो हैन। अब यहाँ चाहिँ के भयो त अब यो 1/a पार्शियल क्यू बाई पार्शियल टी भने के भयो त यो हामीले हेऱ्यो भने यो कन्जर्भेसन फर्ममा यो हेऱ्यो भने के भयो त अब मोमेन्टम हो कि नि त
अब विथ रिस्पेक्ट टु टाइम हो कि नि त टाइम भयो। अब यहाँ चाहिँ के भयो विथ रिस्पेक्ट टु टाइम चाहिँ यहाँ चाहिँ के भी छ यहाँ भी भइसक्यो के त यो चाहिँ यो विथ रिस्पेक्ट टु टाइम चाहिँ के हुन्छ त भेलोसिटी चाहिँ भेलोसिटीको रेट हो। त्यही भएर यो चाहिँ लोकल एक्सेलरेसन टर्ममा गयो। जस्तो हाम्रो टोसेट अब जस्तो अब हाम्रो भेलोसिटी क्यू चाहिँ हाम्रो भेलोसिटी क्यू चाहिँ फङ्सन अफ एक्स टी छ भने अब क्यूको चाहिँ इन्क्रिमेन्ट के हुन्छ त एकताली चाहिँ पोजिसनमा जान्छ हो कि नि त पार्सियल क्यू बाई पार्सियल एक्स इन्टु डिएक्स त्यसको रेट चाहिँ विथ रिस्पेक्ट टु पोजिसन इन्टु कति डिस्टेन्स मुभ गर्यो सानो चाहिँ इन्क्रिमेन्टल डिस्टेन्स कति मुभ गर्यो इन्टु डिएक्स प्लस पार्सियल क्यू बाई पार्सियल टी त्यसको रेट इन्टु डिटी गर्दा हामीले गर्छौँ नि त भनेपछि एउटा चाहिँ पोजिसनसँग त्यसको अर्को चाहिँ टाइमसँग भयो। टाइमसँग मात्रै हुने भने के भयो त त्यही टाइममा बसिरहेछ भने हैन त्यही पोजिसनमा त्यही चाहिँ टाइम चाहिँ मात्रै चेन्ज भएको छ भने त्यहाँ चाहिँ भेलोसिटी चाहिँ चेन्ज भइरहन्छ त्यहाँ मोमेन्टम चेन्ज भइरहन्छ भने के भयो त्यो चाहिँ लोकल भयो नि त लोकल एक्सेलरेसन टर्म चाहिँ यो भयो। अब पोजिसनसँग डिपेन्ड भयो यहाँ क्यू चाहिँ यहाँ भेलोसिटी यहाँ क्यूमा त ए इन्टु भी भेलोसिटीको टर्म छ नि। अब पोजिसनसँग डिपेन्ड भयो च्यानलको लेन्थको पोजिसनसँग डिपेन्ड हुँदै हुँदै यसरी गइरहेछ भने के हो त यो त्यहाँ कन्भेक्सन पनि भइरहेछ त्यही भएर चाहिँ कन्भेक्टिभ एक्सेलरेसन टर्म भन्छ। अब जी डिवाई बाई डिएक्स जी छ यहाँ एक्सेलरेट ड्यु टु ग्राभिटी छ अनि चाहिँ डेप्थको चेन्जको रेट छ यो के भयो त यो चाहिँ प्रेसर फोर्स भयो नि त प्रेसर फोर्स टर्म भयो। प्रेसर कुनै छ भने अब चाहिँ प्रेसर फोर्स टर्म भयो ग्राभिटी फ्लो छ भने कि अब प्रेसर फोर्स टर्म भयो। अब यहाँ के भयो त माइनस जी इन्टु एस नट यो चाहिँ हाम्रो बेड स्लोप भयो एस नट भनेको के हो त बेड स्लोप जी इन्टु एस नट के भयो त यो ग्राभिटी फोर्स भयो नि त ग्राभिटी फोर्स भयो। ग्राभिटीले चाहिँ अब बेड स्लोप यसरी गइरहेछ भने ग्राभिटीले मात्रै बगिरहन्छ ग्राभिटी फ्लो फोर्स भयो ग्राभिटीको फोर्स यो चाहिँ जी इन्टु एसए भनेको के हो त फ्रिक्सन फोर्स फ्रिक्सनले गर्दा कति अब हाम्रो चाहिँ जुन म्यानिङ्स इक्वेसन आउँछ नि फ्रिक्सन फोर्स टर्म भयो। भनेपछि यहाँ चाहिँ के भयो त यो चाहिँ लोकल एक्सेलरेसन भयो। यो टर्महरू चाहिँ सबै टोटल लोकल कन्भेक्टिभ प्रेसर फोर्स यो सबै ग्राभिटी फोर्स टर्म यो चाहिँ फ्रिक्सन फोर्स टर्म यो चाहिँ मोमेन्टम इक्वेसन जुन सेन्टरल इक्वेसन्स छ यो मोमेन्टम इक्वेसन सबै टोटल यहाँ के छ त मास इन्टु एक्सेलरेसनमा आइरहेछ हैन। अब प्रेसर फोर्स पनि आइरहेछ ग्राभिटी फोर्स आइरहेछ फ्रिक्सन फोर्स आइरहेछ सबै आइरहेछ टोटल चिज यहाँ आइरहेछ अहिले इनर्सिया टर्म सबै आइरहेछ भने यो के भयो त यो अहिले चाहिँ यो हाम्रो चाहिँ डाइनामिक भयो नि त डाइनामिक छ यो अहिले डाइनामिक इक्वेसन हो टोटल डाइनामिक इक्वेसन भयो। अब यसैलाई चाहिँ अब चाहिँ नन कन्जर्भेसन टर्ममा चाहिँ मैले अब चाहिँ क्यूलाई चाहिँ ए इन्टु भी गरेर भी ए भनेको बी इन्टु वाई गरेर रेक्टेङ्गुलर च्यानलमा जाने हो भने यस्तो आउँछ फेरि। अब हाम्रो यहाँ के भयो त यहाँदेखि यहाँसम्म टोटल भनेको यो पनि सेमै हो सेमै लिनु पऱ्यो। यहाँदेखि यहाँसम्म टोटल भनेको दिस इज डाइनामिक वेभ यहाँ चाहिँ के छ त इनर्सिया फोर्स आइरहेछ एकदम चाहिँ एकदम चाहिँ सडन एकदम चाहिँ क्विकली चाहिँ फ्लो चाहिँ गइरहेछ हैन एकदम चाहिँ क्विक चाहिँ के छ त मोसन छ हैन। यहाँ चाहिँ वेभ चाहिँ डाइनामिक वेभ भयो। अब त्यसमा चाहिँ हाम्रो के भयो त अब यो यहाँ चाहिँ के त यहाँ चाहिँ लोकल एक्सेलरेसन पनि छ कन्भेक्टिभ एक्सेलरेसन पनि छ दुईटा चिज छ। यो लोकल र कन्भेक्टिभ एक्सेलरेसन टाइमलाई चाहिँ यो लोकल र यो इनर्सिया टर्मलाई मैले हटाएँ भने के भयो त यो अब इनर्सिया टर्मलाई चाहिँ मैले छोडिदिएँ भने अब यो प्रेसर फोर्सले अब यो चाहिँ ग्राभिटी फोर्स टर्मले यो फ्रिक्सन फोर्स टर्मले भने के भयो त यो डिफ्युजन वेभ भयो नि त डेप्थको रेट चेन्ज डेप्थको रेटसँग चाहिँ यो डिपेन्ड हुने भयो खालि कसरी डिफ्युज हुन्छ फ्लो कसरी डिफ्युज भएर यो चाहिँ डिफ्युजन वेभ भन्छ यसलाई यति मात्रै टर्मलाई लिएर चाहिँ इनर्सिया टर्मलाई लिएर चाहिँ छोडिदियो भने यो चाहिँ यति टर्मलाई चाहिँ यो यति टर्म चाहिँ डिफ्युजन वेभ भयो। अब यो डिफ्युजनलाई पनि यो चाहिँ सर यो कन्जर्भेसन र नन कन्जर्भेसन भन्नाले कस्तो भयो सर? कन्जर्भेसन भनेको चाहिँ यहाँ हेर डिस्चार्ज हेर त कन्जर्भेसन छ नि त डिस्चार्ज जहिले पनि के त यहाँ हेऱ्यो भने चाहिँ के हुन्छ जहिले पनि क्यू डिस्चार्ज लिएर चाहिँ गइरहेछ भने चाहिँ कन्जर्भेसन फर्म भयो। यहाँ चाहिँ के हो त यो चाहिँ रेक्टेङ्गुलर च्यानल छ नन कन्जर्भेसन यो च्यानल रेक्टेङ्गुलर छ ठ्याक्कै रेक्टेङ्गुलर च्यानलमा बसिरहेको छ क्या यो चाहिँ नन कन्जर्भेसन भयो नि त त्यो। अब यो टर्म त यति थाहा छैन कन्जर्भेसन नन कन्जर्भेसन यहाँ चाहिँ कन्जर्भेटिभ छ कन्जर्भ हुन्छ। यहाँ चाहिँ के छ रेक्टेङ्गुलर च्यानलमै बसिरहेको छ जतिखेर डेप्थ अफ फ्लो र भेलोसिटीमा मात्रै डिपेन्ड गर्छ। यहाँ हेऱ्यो भने यहाँ त डिस्चार्ज छ नि त डिस्चार्ज छ जस्तो इनर्जी कन्जर्भ हुन्छ भने के भयो सबैतिर ब्यालेन्स अब चाहिँ के अरे चाहिँ जति इनर्जी छ त्यति इनर्जी बसि नै रहन्छ नि त
त्यस्तै गरी यहाँ पनि अब डिस्चार्जको टर्ममा चाहिँ के हो त अब जति चाहिँ डेप्थ अफ फ्लो अब चाहिँ एरिया अफ फ्लो हैन अब जस्तो क्रस सेक्सन भए पनि त्यही हिसाबले डिस्चार्ज चाहिँ को भेरिएसन देखाइरहेको छ। यहाँ चाहिँ के भयो त भेलासिटी र भेलासिटी भनेको के हो यो भेलासिटी त एउटा भेलासिटी त के हुन्छ भेलासिटी त पोइन्ट टु पोइन्ट जाने भयो नि त भेलासिटी जहिले पनि भेलासिटी त मास भेलासिटी हाम्रो के हो डिस्टेन्स पर युनिट टाइम हो हैन डेप्थ अफ फ्लो चाहिँ यो चिज त नन कन्जर्भेटिभ चिज भयो नि त यो त रहिरहन्छ नि यो त नन कन्जर्भेटिभ चिज हो। यहाँ अब हामीले चाहिँ अब यहाँ हेऱ्यो भने के भयो त यति चाहिँ चिज चाहिँ हाम्रो के भयो त अब डिफ्युजन वेभ चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ डिफ्युजन वेभ भयो। यो के भयो त यो यति चाहिँ के भयो त यो चाहिँ जी डिवाई बाई डिएक्स पनि मैले हटाइदिएँ भने यो प्रेसर फोर्स टर्म पनि हटाइदिएँ भने के भयो त फोर्स त एउटै नै रहेन नि अब कुनै पनि फोर्स रहेन खालि के त यो चाहिँ अरू चिजबाट लिएको फोर्स के पनि रहेन खालि चाहिँ के भयो त फ्रिक्सन फोर्सलाई ग्राभिटी फोर्सलाई चाहिँ फ्रिक्सन फोर्सले ब्यालेन्स गरिदिन्छ ओके हैन। यो चाहिँ के भयो त अब एकदमै चाहिँ यहाँ चाहिँ फ्लो के हुन्छ एकदम स्लो एकदमै चाहिँ एकदम कामली चाहिँ स्लोली बगिरहेको हुन्छ कुनै चाहिँ एकदमै चाहिँ वेभ चाहिँ ठुल्ठुला वेभहरू आउँदैन हैन एकदम फ्ल्याट ठुलो लार्ज एरियामा चाहिँ फ्ल्याट एकदम भएर चाहिँ बिस्तारै चाहिँ जुन चाहिँ एकदम फैलिएर बगेको हुन्छ नि यो चाहिँ यो भयो जी एस नट माइनस एसएफ यति टर्म मात्रै लियो भने यो चाहिँ के त काइनेमेटिक हो। यसमा इनर्सिया फोर्स टर्म यो इनर्सियल टर्महरू केही पनि छैन ग्रेभिटी प्रेसर फोर्स पनि छैन अब इनर्सियल फोर्स पनि छैन केही पनि छैन। यहाँ के छ त यहाँ चाहिँ यो के भयो त ग्राभिटी फोर्सलाई फ्रिक्सन फोर्सले ब्यालेन्स गर्दै बिस्तारै चाहिँ एकदम बगी फ्लो चाहिँ मुभ भइरहेछ यो चाहिँ हाम्रो के हो त काइनेमेटिक वेभ यहाँ चाहिँ केही पनि छैन यहाँ यो चाहिँ अब यो चाहिँ यति मात्रै लिएर गऱ्यो भने चाहिँ मोमेन्टम इक्वेसन यति मात्रै लिएर गऱ्यो भने चाहिँ यो के भयो त यो चाहिँ काइनेमेटिक वेभ भयो मोडल भयो हाम्रो कन्टिन्यू इक्वेसन यही नै भयो यो लिने कि यो लिने कन्जर्भेटिभ लिने कि नन कन्जर्भेटिभ लिने अब डिस्चार्ज लिने कि अथवा चाहिँ भेलासिटी डेप्थ अफ फ्लो लिएर गर्ने हैन। अब यहाँ के भयो त अब यति चाहिँ डिफ्युजन वेभ हाम्रो कति भयो त यहाँ अब यति लिएर चाहिँ र यो क्वान्टिटी इक्वेसन लियो भने डिफ्युजन वेभ भयो। अब यो फुल सेन्टिमिटर इक्वेसन लिएर गऱ्यो भने के भयो त यो अब यो चाहिँ हाम्रो डाइनामिक वेभ भयो अनस्ट्री फ्लो टोटल सबै चाहिँ छ यहाँ। यो चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ यो इक्वेसन चाहिँ हामीले चाहिँ कसरी लिने जस्तो भी के भयो त हाम्रो यहाँ भी इक्वल्स भी एक्स टी फङ्सन अफ एक्स एन्ड पोजिसन छ के पोजिसन एन्ड टाइम छ नि भेलासिटी अफ फ्लो हो। यहाँ क्यू भनेको के हो त पोजिसन र टाइममा चाहिँ डिस्चार्ज भयो वाइ भनेको के हो त अब यहाँ यो चाहिँ अब यसको चाहिँ डेरिभेटिभ मैले चाहिँ अब इन्क्रिमेन्ट लियो भने के हुन्छ डिवाई भनेको के हुन्छ इन्क्रिमेन्ट पार्सल बाई पार्सल एक्स इन्टु डिएक्स प्लस पार्सल बाई पार्सल टी इन्टु डिटी हो कि त्यही भएर दुइटै टर्म चाहिँ यहाँ चाहिँ आइरहन्छ। अब यहाँ एरिया अफ फ्लो भयो क्रस सेक्सनल एरिया अफ फ्लो यो भयो ए एस नट भनेको बेड स्लोप भयो एसएफ भनेको हाम्रो के त फ्रिक्सन स्लोप भयो के हो त म्यानिङ्स इक्वेसनबाट हामी चाहिँ यो फ्रिक्सन स्लोप लिन्छौँ। जी भनेको एक्सलेसन ड्यु टु ग्राभिटी भयो लोकल एक्सलेसन टर्म अहिले मैले भनिहालेँ 1/a पार्सल के बाई पार्सल टी डी अथवा पार्सल भी बाई पार्सल टी चाहिँ लोकल एक्सलेसन भयो डिस्क्राइब्स द के त चेन्ज इन मोमेन्टम ड्यु टु द चेन्ज इन द भेलासिटी ओभर द टाइममा भयो। अर्को हाम्रो कन्भर्टिभ एक्सलेसनमा यो भयो। यसरी हामी चाहिँ सबै टर्महरू चाहिँ अहिले मैले भनिहालेँ काइनेमेटिक वेभ मोडलमा हाम्रो के छ त यहाँ यो चाहिँ एस नट इक्वल्स एसएफ हुन्छ यो इक्वल्स 0 भएपछि एस नट इक्वल एसएफ भयो। अब म्यानिङ्समा चाहिँ हाम्रो के हो त एसएफ जति छ त्यति नै एस नट लिएर हामी चाहिँ यहाँ चाहिँ केले फ्लोलाई केले गभर्न गर्छ त क्वान्टिटी इक्वेसन मात्रै चाहिँ बढी अब चाहिँ टोटल क्वान्टिटी इक्वेसनले गभर्न गरिरहेको छ। यहाँ हेऱ्यो भने के त यो त खालि एस नट इक्वल एसएफ मात्रै भएर आयो नि त हो कि एस नट इक्वल एसएफ भएर आयो। यहाँ चाहिँ के हो त म्यानिङ्स इक्वेसनमा हाम्रो म्यानिङ्स इक्वेसन के छ भी इक्वल्स के छ 1/a के छ हाम्रो 1/n r टु द पावर 2/3 a टु द पावर कति छ नि हाम्रो इक्वेसन तपाईँलाई थाहा होला म्यानिङ्स इक्वेसन हो। त्यही इक्वेसनमा चाहिँ अब एसएफ थियो नि हाम्रो एस टु द पावर अफ 1/2 जुन एसएफ हो त्यो एसएफ चाहिँ के हो त बेड स्लोप भएर जान्छ। बेड स्लोप अब हाम्रो ग्राभिटी फोर्सलाई फ्रिक्सन फोर्सले ब्यालेन्स गरिरहेको छ। अब चाहिँ यो चाहिँ हाम्रो चाहिँ के हो त काइनेमेटिक वेभ मोडल यति टोटल चाहिँ हाम्रो चाहिँ फ्लोलाई केले गभर्न गर्छ क्वान्टिटी इक्वेसनले गभर्न गर्छ। जस्तो यहाँ काइनेमेटिक वेभमा के भयो त यहाँ कुनै एउटा चाहिँ जस्तो चाहिँ अब्जर्भर यहाँ बसिरहेको छ भने यहाँ चाहिँ के भयो त अब दुईवटा हामीले चाहिँ सेक्सन लियौँ च्यानलमा डिएक्स डिस्टेन्समा
ल्यायो भने के हुन्छ त भन्दाखेरि यो चाहिँ डेप्थ चाहिँ बिस्तारै बिस्तारै बढ्दै जान्छ विथ स्पिड टाइम। तर के हुन्छ त एक्ज्याक्टली चाहिँ यहाँ चाहिँ यो चाहिँ बेड स्लोपसँग प्यारल भएर चाहिँ हाम्रो गइरहेको हुन्छ। किन भन्दाखेरि यस नट इक्वल एसएफ छ नि त भएको हुनाले चाहिँ बेड स्लोपसँग चाहिँ यो हार्डली ग्रेड लाइन छ नि, यो टोटल हार्डली ग्रेड लाइन इनर्जी ग्रेड लाइन छ नि, इनर्जी ग्रेड लाइन चाहिँ प्यारल भएर जान्छ। यो चाहिँ हाम्रो के हो त काइनेमेटिक वेभ। जस्तो डाइनामिक वेभमा हामीले हेऱ्यो भने के हुन्छ अब जस्तो काइनेमेटिक वेभमा यहाँ हामी हेऱ्यो भने क्यु इक्वल्स ए इन्टु भी हुन्छ हाम्रो हैन। अब यो म्यानिङ्स इक्वेसनबाट ए 1/n एसएफ टु द पावर 1/2 आर टु द पावर 2/3 यो चाहिँ के हो त हार्डली मिन डेप्थ a/p। अब यहाँ के भयो त यदि चाहिँ काइनेमेटिक वेभ भने के हुन्छ अब काइनेमेटिक वेभमा चाहिँ हाम्रो एस नट इक्वल्स एसएफ हुन्छ। अब यहाँ एसएफ चाहिँ हामीले सेपरेटली चाहिँ क्यालकुलेट गर्नु पर्दैन। ठाडै यहाँ चाहिँ अब म्यानिङ्समा हामी एसएफ राखेर एस नट राखेर हामी गरिदिन्छौँ। फर काइनेमेटिक वेभको लागि चाहिँ यो भयो आर इक्वल्स के भयो त a/p भयो। अब क्यु इक्वल्स के भयो त यहाँ अब अन्डर रुट यसलाई हामीले हेऱ्यो भने क्यु इक्वल्स के भयो त अन्डर रुट एस नट। अब एस नट भयो n p टु द पावर 2/3 a टु द 5/3 भयो। यो हाम्रो चाहिँ क्यु यसलाई हामीले हेऱ्यो भने के हो त क्यु ए इक्वल्स के छ त हामीलाई मैले यसलाई चाहिँ इन्भर्स गरेर भने ए इक्वल्स अल्फा क्यु टु द पावर बीटा यसलाई हामीले हेऱ्यो भने यसरी हामी यो फर्ममा राख्न सक्छौँ। अल्फा क्यु टु द पावर बीटा छ। अब यहाँ अल्फा के भयो त अब n p टु द पावर 2/3 अनि अन्डर रुट एस नट टु द पावर अफ 0.6 एसआई युनिटमा। यदि मैले फुट पाउन्ड सिस्टममा लगाएँ भने के हुन्छ फुट पाउन्ड सिस्टममा छ भने यो चाहिँ 1.49 यहाँ आउँछ। फुट पाउन्ड सिस्टममा चाहिँ यदि च्यानलमा चाहिँ फिटमा हैन हामीले चाहिँ गरिरहेको छौँ भने यहाँ 1.49 चाहिँ तपाईँले पाउनुहुन्छ। अब बीटा इक्वल्स हाम्रो चाहिँ 0.6 भयो यो इक्वेसनमा हेर्नु अल्फा इक्वल्स यो भयो बीटा इक्वल्स 0.6 भयो। यो इक्वेसनले चाहिँ हामी चाहिँ काइनेमेटिक वेभ मोडल चाहिँ हामी चाहिँ यो इक्वेसन फर्ममा हामी राख्न सक्छौँ। यहाँ मैले गरेँ भने के भयो त अब यो इक्वेसनलाई म पार्शियल डेरिभेटिभ गरिदिन्छु ल। पार्शियल ए बाई पार्शियल टी इक्वल्स पार्शियल बाई पार्शियल टी के हो त अल्फा क्यु टु द पावर बीटा भनेको त अल्फा बीटा क्यु टु द पावर बीटा -1 पार्शियल क्यु बाई पार्शियल टी यो हो। अब कन्टिन्यू इक्वेसन हाम्रो के छ त पहिला किनभने हाम्रो काइनेमेटिक वेभ त कन्टिन्यू इक्वेसनमा ले गभर्न गर्ने भयो मोर। किन भन्दाखेरि हाम्रो खालि त मोमेन्टमले त हामीले एस नट इक्वल एसएफ मात्रै दिइरहेको छ जुन चाहिँ म्यानिङ्समा हामीले हालिसक्यौँ। भनेपछि पार्शियल क्यु बाई पार्शियल एक्स प्लस पार्शियल बाई पार्शियल टी इक्वल्स क्यु। अहिले मैले डाटा इन्फ्लुएन्स लिइरहेको छु के हो त पार्शियल ए बाई पार्शियल टीलाई चाहिँ मैले चाहिँ अबको भ्यालु चाहिँ यो हालिदिन्छु। अब यो हालेर गऱ्यो भने के भयो त अब पार्शियल क्यु बाई पार्शियल एक्स प्लस अल्फा बीटा क्यु टु द पावर बीटा -1 पार्शियल क्यु बाई पार्शियल टी इक्वल्स क्यु। अब क्यु इक्वल्स 0 गऱ्यो भने के भयो त अब युनिफर्म फ्लो भयो। अब यहाँ के हो त क्यु एउटै भेरिएबल आयो नि त क्यु यहाँ पनि क्यु छ यो पनि पार्शियल क्यु बाई पार्शियल टी। अब म चाहिँ टेलर सिरिजबाट यसको चाहिँ फरवर्ड डिफरेन्स त ब्याकवर्ड डिफरेन्स बनाइदिन्छु म चाहिँ इक्वेसन बनाइदिन्छु लिनियर इक्वेसन बनाइदिन्छु अल्जेब्रा इक्वेसन बनाइदिन्छु। अब अल्फा बीटा क्यु टु द पावर बीटा -1 छ क्यु छ। अब यसलाई पनि मैले चाहिँ अब चाहिँ उद्देश्य टाइम चाहिँ टेम्पोरल स्पेसमा म के गर्छु त अब टाइम स्पेसमा चाहिँ टाइम डोमेनमा यसलाई फेरि चाहिँ अब चाहिँ ब्याकवर्ड डिफरेन्स त फरवर्ड डिफरेन्स गरेर वान स्टेप टाइम मार्चिङ गरेर अल्जेब्रा इक्वेसन बनाउँछु। यो क्युलाई म के गर्छु त यो त नन डेरिभेटिभ टर्म भयो नि नन डेरिभेटिभ टर्ममा यसको पावर चाहिँ अदर देन 1 छ। अब म इक्वेसनलाई कस्तो बनाउँछु त यो त हाम्रो ल्याटरल इन्फ्लो हो कुनै एउटा चाहिँ पोइन्टमा हामी चाहिँ इभ्यालुएट गर्दै भयो जुन पोइन्टमा हामी चाहिँ डेरिभेटिभ इभ्यालुएट गर्छौँ त्यही पोइन्टमा यसको भ्यालु चाहिँ हामीले इभ्यालुएट गर्दै भयो त्यही पोइन्टमा चाहिँ राख्दै भयो हो कि। तर यो क्यु भनेको हाम्रो नन डेरिभेटिभ टर्म हो जेनेरिक फङ्सन हो हाम्रो चाहिँ अहिले अननोन फङ्सन हो हैन। यो चाहिँ क्युलाई हामीले चाहिँ कसरी ह्यान्डल गर्ने त अब यदि मैले क्युलाई चाहिँ नोन भ्यालु चाहिँ जुन पहिले कम्प्युट गरिसकेको भ्यालु चाहिँ मैले राखेँ भने इक्वेसन के हुन्छ यो पनि लिनियर इक्वेसन यो पनि लिनियर इक्वेसन्स भनेपछि यो चाहिँ के हो त लिनियर इक्वेसन लिनियर भयो यो भ्यालु नोन भयो नि त लिनियर भयो। यसलाई मैले अननोन राखिदिएँ भने के हुन्छ अब यहाँ त अब अननोन राखिदिएँ भने यो चाहिँ यहाँ एउटा अननोन छ डिफरेन्स इक्वेसनमा यहाँ अननोन छ अननोनसँग चाहिँ यसलाई मैले अननोनमा चाहिँ इभ्यालुएट गरिदिएँ जहाँ चाहिँ मैले चाहिँ अननोनमा इभ्यालुएट गरिदिएँ। अब अननोनमा इभ्यालुएट गर्ने यहाँ एउटा अननोन चाहिँ जुन चाहिँ टर्म छ क्युबको त्यो अननोन टर्मसँग चाहिँ मल्टिप्लाई भएर यो के भयो त यसको पावर चाहिँ अदर देन चाहिँ 1 हुन्छ। अब इक्वेसन के भयो त नन लिनियर भयो। जब नन लिनियर इक्वेसन चाहिँ अल्जेब्रा इक्वेसन आउँछ हामीले के गर्नु पर्यो त यसलाई हामी चाहिँ अब न्युटन ऱ्याप्सन्सबाट चाहिँ सोल्भ गर्नु पर्यो।
हो कि नि त न्युटन ऱ्याप्सनबाट चाहिँ फेरि चाहिँ हामीले सोल्भ गर्नुपर्ने हुन्छ। अब चाहिँ जब चाहिँ अब न्युटन ऱ्याप्सनबाट हामीले सोल्भ गर्नुपर्ने हुन्छ भनेपछि अब के गर्ने, अब चाहिँ यसलाई नन राखेर चाहिँ हामी गऱ्यौँ भने लिनियर इक्वेसन हुन्छ। यो डाइनामिक वेभ मोडल हो, लिनियर डाइनामिक वेभ मोडल हो नन राखेर गऱ्यो भने। जसरी पनि नन राख्ने, नन भनेर धेरै तलको चाहिँ टाइम स्केल तलको नन राख्नु भएन। जुन टाइमबाट हामी चाहिँ फरवर्ड मार्चिङ गरिरहेको छौँ त्यो चाहिँ नन टाइम लाइनको चाहिँ भ्यालु हामीले चाहिँ राखिदियो भने भइहाल्यो, एक से तलको। अथवा चाहिँ अलिकति चाहिँ राम्रो चाहिँ भ्यालु चाहियो भने एभरेजिङ गरेर डायगोनलमा एभरेजिङ गरेर चाहिँ नन नन भ्यालु एभरेजिङ गरेर राखे पनि भयो होइन। त्यो चाहिँ लिनियर डाइनामिक वेभ मोडल भयो। यो युज गरेर भने हामीले डिस्चार्ज निकाल्ने जुन मोडल बनाउँछौँ। हेलो सर हजुरको म्युट भएको छ। यहाँ थिचेछ क्या अहिले आए आए ए कसरी यहाँ होइन यो चाहिँ यो कर्सर चलाउँछ तलतिर थिचेछ कि कहाँबाट म्युट भयो भर्खरै हो। अलिकति अगाडि भर्खरै हो सर, धेरै बेर भएको छैन, अलिकति मात्रै हो। यही चाहिँ यो लिनियर र नन लिनियर गर्ने भन्ने कुरा छ नि। हजुर सर, यहाँसम्म भइसक्यो हजुर, त्यहाँनिरसम्म। त्यो लिनियर भइसक्यो र नन लिनियर डिफ्युजन वेभ मोडलबाट। हजुर डिफ्युजन ए वेभ ल मोडलबाट हो सर। ए ल अब यो डिफ्युजन वेभ मोडलमा हामीले गयो भने के त कन्टिन्यू इक्वेसन यो भयो। अब यो प्रेसर फोर्स टर्म सहित लिएर हामीले चाहिँ मात्र लिएर हामीले गऱ्यो भने दिस इज डिफ्युजन वेभ मोडल। यति दुइटा लिएर हामीले चाहिँ एनालाइसिस गर्नु पऱ्यो, फाइनाइट डिफरेन्स इक्वेसन बनाउनु पऱ्यो, डिफरेन्सिङ इक्वेसन बनाउनु पऱ्यो होइन, एप्रोक्सिमेसन गर्नु पऱ्यो। अलजेब्रा इक्वेसन बनाएर चाहिँ हामी चाहिँ अब चाहिँ यो जेनेरिक फङ्सनलाई चाहिँ हामीले चाहिँ अब ए पनि छ क्यू पनि छ, यसलाई पनि अब चाहिँ क्यूको टर्ममा लानु पऱ्यो होइन। लगेर हामीले चाहिँ डेप्थ अफ फ्लोलाई पनि हामीले चाहिँ अब कुनै एउटा चाहिँ सिङ्गल टर्ममा लिएर गएर चाहिँ हामी सोल्भ गर्छौँ। अब यसलाई चाहिँ अलजेब्रा इक्वेसनबाट हामी सोल्भ गर्छौँ। अब डाइनामिकमा हाम्रो के भयो त यहाँ, अब डाइनामिकमा हामीले गयो भने डाइनामिकमा के भयो त इनर्सियल टर्म सबै आउने भयो। कन्टिन्यू इक्वेसन यो भइहाल्यो। इनर्सियल टर्म चाहिँ सबै चाहिँ यो हाम्रो चाहिँ मास इन्टु एक्सिलरेसन जुन चाहिँ टर्महरू छ जम्मै आउँछ। यो पनि आयो, यो पनि आयो, सबै टोटल सानो इक्वेसन्स चाहिँ टोटल मोमेन्टम इक्वेसनको टोटल इक्वेसन हामी जब चाहिँ पिक गर्छौँ भने त्यो के हो त डाइनामिक मोमेन्टममा। यो त कन्टिन्युटी त सबैको लागि एउटै भइहाल्यो। अब यहाँ चाहिँ के भयो त अब चाहिँ डाइनामिकमा हो भने के भयो त अब यहाँ चाहिँ यसरी चाहिँ यो हाम्रो चाहिँ बेड स्लोपसँग चाहिँ एक्ज्याक्टली चाहिँ हाम्रो चाहिँ ऊ चाहिँ के हुन्छ त टोटल इनर्जी लाइन चाहिँ प्यारल हुँदैन। के हुन्छ त यो त डाइनामिकमा त के हुन्छ वेभ चाहिँ गइरहेको हुन्छ होइन। त्यसरी हामीले चाहिँ हेर्नु पऱ्यो। अब वेभ भन्ने बित्तिकै के हो त भेलोसिटी अफ फ्लो। अब सेलेरिटी भनेको के हो, वेभ सेलेरिटी भने चाहिँ भेलोसिटी अफ वेभ रिलेटेड टु द भेलोसिटी अफ फ्लो अफ फ्लुइड भन्छ नि, जुन सेलेरिटी अफ वेभ भन्छ नि जुन अब त्यो चाहिँ यहाँ हामीले हेऱ्यो भने चाहिँ यो यहाँ अब्जर्भर यहाँ बसेर हेऱ्यो भने चाहिँ यहाँ र यहाँ दुईवटा हेऱ्यो भने यो चाहिँ डेप्थ अफ फ्लो चाहिँ यसरी चाहिँ भेरी गर्छ र टोटल हाइड्रोलिक त्यो जुन इनर्जी लाइनलाई चाहिँ यो बेड सोर्ससँग प्यारल हुँदैन। यो चाहिँ डाइनामिक वेभको चाहिँ वेभ भयो होइन। अब फाइनाइट डिफरेन्स मेथड अब एफडिएममा हामी चाहिँ गयौँ भने फाइनाइट डिफरेन्स मेथडमा जुन मैले कन्सेप्ट अघि नै भनिसकेँ होइन, कन्सेप्ट भनिसकेँ फाइनाइट डिफरेन्स मेथडमा मैले। अब हामीले के गर्छौँ भन्दाखेरि यो डोमेन भयो भने अब यो चाहिँ वान डाइमेन्सनमा गयो भने चाहिँ के भयो त अब जस्तो वान डाइमेन्सनमा गयो भने चाहिँ यसरी हामी अब चाहिँ ग्रिड बनाएर चाहिँ यो पोइन्ट बनाएर हामी चाहिँ यो पोइन्टमा चाहिँ अब चाहिँ हाम्रो वान डाइमेन्सनल इक्वेसनलाई हामी चाहिँ इभ्यालुएट गर्छौँ। यो चाहिँ वान डाइमेन्सन होइन, यसरी भयो। अब यहाँ चाहिँ अब जस्तो टु डाइमेन्सनमा छ भने चाहिँ हामी चाहिँ अब यो हाम्रो के भयो त अब त्यो तिमीले जुन चाहिँ थर्ड इयरतिर पनि पढाइ होला, जुन चाहिँ न्युमेरिकल मेथडमा पढिसकेका छौ। यहाँ हामीले हेऱ्यो भने चाहिँ के भयो त यहाँ अब यहाँ चाहिँ यो यसरी चाहिँ ग्रिड पोइन्टमा चाहिँ हामी चाहिँ यसलाई चाहिँ रेक्टेङ्गुलर ग्रिड बनाएर चाहिँ हामी चाहिँ
गर्छ। यो भित्रको यो डेल्टा एक्स भयो, डेल्टा वाई भयो, 2 डाइमेन्सन। अब टी एक्सिस कहाँ छ त? यसको परपेन्डिकुलर प्लेनमा डाइरेक्सनमा टी एक्सिस छ, हो कि त? टी एक्सिस चाहिँ परपेन्डिकुलर डाइरेक्सनमा छ। यहाँ चाहिँ के भयो त? यहाँ चाहिँ यसरी यही प्लेनमा चाहिँ टी एक्सिस छ। जहिले पनि हाम्रो कतिवटा फ्रेम अफ रिफरेन्स हुन्छ त? चारवटा हुन्छ जहिले पनि। कन्टिन्युममा 4वटा फ्रेम अफ रिफरेन्स हुन्छ। एक्स वाई जेड 3टा भयो, अनि टाइम, हो कि? टाइम एउटा 4वटा फ्रेम अफ रिफरेन्स छ। त्यो 4वटा फ्रेम अफ रिफरेन्समा चाहिँ अब यहाँ चाहिँ अब 1 डाइमेन्सनल च्यानल फ्लो भयो भने के हुन्छ? एक्सटी प्लेनमा चाहिँ जाने भयो हैन। अब कुनै एउटा प्लेटमा चाहिँ हामीले हिट फ्लो चाहिँ ल्याप्लेस इक्वेसनलाई चाहिँ हामीले चाहिँ अब कुनै एउटा प्लेटमा चाहिँ हामीले चाहिँ हिट फ्लो चाहिँ अनस्टेबल फ्लो चाहिँ हिट फ्लोलाई हामीले चाहिँ गर्नु पर्यो भने के हुन्छ? हिट फ्लो हामीले हेर्यो भने हिट फ्लोमा के हुन्छ? हिट फ्लो चाहिँ हामीले हेर्यो भने चाहिँ सुरुमा के हुन्छ? टाइमसँग डिपेन्ड गर्छ हैन। टाइम चाहिँ बढ्दै जाँदाखेरि टेम्परेचर पनि पोइन्ट टु पोइन्ट चाहिँ टेम्परेचर भेरिएसन पनि त्यही टाइम अनुसार नै गइरहेको हुन्छ। कुनै एउटा बेला चाहिँ एउटै कन्स्ट्यान्ट चाहिँ हामीले चाहिँ एउटा चाहिँ इनिसियल कन्डिसन र चाहिँ अब बाउन्ड्री कन्डिसनमा कन्स्ट्यान्ट एउटा चाहिँ हामीले चाहिँ बाउन्ड्रीमा दिइरहेको छ भने टेम्परेचर दिइरहेको छ भने के हुन्छ? कुनै एउटा समय पुगेपछि के हुन्छ त? सबैतिर चाहिँ एउटै रेटमा त्यो बढिरहन्छ। त्यहाँ के हुन्छ भने टाइमसँग डिपेन्ड गर्दैन, खालि एक्स वाई त्यो प्लेटमा एक्स वाईसँग मात्रै डिपेन्ड गर्छ भने चाहिँ त्यहाँ चाहिँ हाम्रो चाहिँ के भन्छ? ल्याप्लेस इक्वेसन्स चाहिँ अब चाहिँ सेटिस्फाई गर्नुपर्छ। त्यो टाइम आउँदैन ल्याप्लेस इक्वेसनमा। के हुन्छ? अब यदि चाहिँ हाम्रो यु चाहिँ टेम्परेचर हो भने के हुन्छ? पार्सल स्क्वायर यु बाई पार्सल एक्स स्क्वायर प्लस पार्सल स्क्वायर यु बाई पार्सल वाई स्क्वायर हुन्छ टेम्परेचर। एक्स वाईमा मात्रै डिपेन्ड गर्छ, टाइममा डिपेन्ड गर्दैन। र एउटै चाहिँ कन्टुर जस्तो तिमीहरूले के पाउँछ? कन्टुर जस्तो पाउँछ। अहिले त्यहाँ जहाँ चाहिँ अब चाहिँ एक ठाउँमा एउटा टेम्परेचर छ भने त्यो ठाउँमा चाहिँ बढ्दाखेरि चाहिँ अब त्यो ठाउँमा त्यही नै हुन्छ र चाहिँ अर्को ठाउँमा फरक हुन्छ, भनेपछि एक्स वाई मात्रै डिपेन्ड गर्छ, टाइममा डिपेन्ड गर्दैन। त्यो चाहिँ हाम्रो ल्याप्लेस इक्वेसन भयो। अब यो त के त? स्टेडी फ्लो भयो। ल्याप्लेस इक्वेसन के हुन्छ? स्टेडी फ्लो हुन्छ। तर अनस्टेडी फ्लोमा हाम्रो चाहिँ सुरुमा मात्रै हाम्रो एनालाइसिस के हुन्छ? सुरुमा मात्रै अनस्टेडी हुन्छ। तर सर्टेन समय चाहिँ पुगिसकेपछि एउटा चाहिँ फोर्स लागिरहेछ, एउटा फोर्स लागिरहेछ, त्यो के हुन्छ? त्यो स्टेडी हुन्छ। स्टेडी स्टेट मोसन भन्छ नि जुन हाम्रो एउटा ट्रान्जिएन्ट मोसन हुन्छ, एउटा स्टेडी स्टेट मोसन हुन्छ। अब ट्रान्जिएन्ट मोसन चाहिँ के हुन्छ त? ट्रान्जिएन्ट चाहिँ सुरुमा चाहिँ फोर्स चाहिँ सुरुमा एप्लाई गर्दा के हुन्छ? बढी चाहिँ भाइब्रेसन हुन्छ नि त। टाइम त्यो चाहिँ सुरुमा के हुन्छ? उद्देश्य टाइम चाहिँ भाइब्रेसन चाहिँ बढ्दै जान्छ, हो कि त? अनि एउटा समय पछि के हुन्छ? अब त्यही चाहिँ अब फोर्स एउटै चाहिँ हाम्रो चाहिँ फोर्स लागिरहेछ भने टाइम डिपेन्डेन्ट फोर्स लागिरहेछ भने के हुन्छ? हाम्रो एउटै भाइब्रेसन हुन्छ नि त। मेसिन चाहिँ अब चलिसकेपछि सुरुमा मेसिन चल्दाखेरि के हुन्छ? कुनै एउटा मेसिन फ्लोरमा चलिरहेको छ, सुरुमा मेसिन स्टार्ट हुँदाखेरि चाहिँ भाइब्रेसन बढी हुन्छ क्या। टाइम इनिसियल टाइममा चाहिँ भाइब्रेसन भरेर बढे जस्तो लाग्छ, हो कि? त्यसपछि के हुन्छ त? एउटा समय गइसकेपछि के हुन्छ त? एउटै भाइब्रेसन हुन्छ क्या। एउटा पोइन्टमा एउटा भाइब्रेसनको जुन चाहिँ लेभल हुन्छ, अर्को पोइन्टमा फरक हुन्छ, अर्को पोइन्टमा फरक हुन्छ भनेपछि पोजिसनमा मात्रै डिपेन्ड गर्छ, टाइममा डिपेन्ड गर्दैन। त्यो द्याट इज ल्याप्लेस इक्वेसन्सले सोल्भ गर्छ। त्यो हाम्रो चाहिँ स्टेडी स्टेट कन्डिसन भयो। त्यो यहाँ पनि के भयो त? अब यदि एक्स वाई प्लेनमा हामी चाहिँ टाइम नलिकन गऱ्यो भने यसले के गर्छ? ल्याप्लेस इक्वेसन सोल्भ गर्छ। हामी टाइम लियो भने यो चाहिँ यसको पर्टिकुलर डाइरेक्सनमा एउटा चाहिँ टाइम एक्सिस छ, अनि अनस्टेडी फ्लो चाहिँ सोल्भ गर्छ। भनेपछि सुरुको कन्डिसन चाहिँ अनस्टेडी हुन्छ, पछि गएर के हुन्छ त? स्टेडी हुन्छ जहिले पनि। हाम्रो सोल्युसन त हामीलाई डिजायर के हो? स्टेडी सोल्युसन हो नि। हाम्रो डिजायर त जहिले पनि के हुन्छ? स्टेडी सोल्युसन चाहिँ डिजायर हो। अनस्टेडी त जाँदै ठ्याक्कै भ्यानिस भएर स्टेडी कन्डिसनमा पुग्छ हैन। अब यहाँ चाहिँ हाम्रो के भयो त? यो भित्रको जति पनि चाहिँ यो डार्क सर्कल छ, यो डार्क सर्कल के हो त? यो डार्क सर्कल भनेको चाहिँ हाम्रो चाहिँ इन्टेरियर नोड्स हो। द्याट इज द कम्पिटिसन नोड भयो। अननोन चाहिँ भित्रभित्र हुने भयो। अब बाहिर के हो त? बाउन्ड्री नोड्सहरू जुन चाहिँ नोन बाउन्ड्री। यहाँ चाहिँ यो इनिसियल छ भने इनिसियल कन्डिसन हैन, यो बाउन्ड्रीमा बाउन्ड्री कन्डिसन चाहिँ नोन हुन्छ। अब यो चाहिँ हामी चाहिँ के भन्छ? यसलाई हामी डिस्टाइज गर्छौँ डेल्टा एक्स डेल्टा वाई गरेर आइजे। यो मैले भन्नु पर्दैन हैन। यहाँ हामीले हेऱ्यो भने के भयो त? आइजे। अब हामी चाहिँ टेलर सिरिज एक्सपान्सनमा जान्छौँ ल। यहाँ आइजे मैले गरेँ भने के हुन्छ? अब यहाँ कुनै एउटा चाहिँ अब एउटा फ्लुइड फ्लो भेरिएबल छ, जेनेरिक फ्लुइड फ्लो भेरिएबल फाइ छ ल। यहाँ एउटा कुनै फाइ भन्ने चाहिँ फाइ आइजे छ। यहाँ फाइ आइजे छ भने अब फाइ आई प्लस 1जे मैले चाहिँ बाई युजिङ टेलर सिरिज एक्सपान्सन फाइ आई प्लस 1जेलाई मैले चाहिँ के भन्छ? एप्रोक्सिमेट गर्न सक्छु। अब इन्फिनाइट नम्बर अफ टर्म्स मैले चाहिँ अब पार्शियल डेरिभेटिभको चाहिँ हायर अर्डर डेरिभेटिभको अब चाहिँ इन्क्रिजिङ टर्म्स चाहिँ इन्फिनाइट नम्बर अफ इन्क्रिजिङ टर्म्स लिएर मैले चाहिँ
इन्फिनाइट नम्बरसम्म पुग्यो भने त्यसले अलमोस्ट चाहिँ भ्यालु चाहिँ त्यसले चाहिँ अब चाहिँ के इरर एकदम कम भएको भ्यालु दिन्छ हैन। नत्र भए चाहिँ अब हामीले इरर चाहिँ ट्रङ्केसन इरर भनेर हामी चाहिँ इररलाई हटाएर चाहिँ अब चाहिँ लिनियर इक्वेसन हामी बनाउँछौँ। यहाँ चाहिँ फाइ आइजे मलाई थाहा छैन, फाइ आई प्लस 1 जे मलाई थाहा हुन्छ, हामी चाहिँ एस्टिमेट गर्न सक्छौँ। यहाँ फाइ आई माइनस 1 जे पनि गर्न सक्छौँ, यहाँ माथि पनि गर्न सक्छौँ, वाइ डाइरेक्सन पनि गर्न सक्छौँ, तल पनि गर्न सक्छौँ हैन। त्यो चाहिँ हाम्रो के हो त टेलर सिरिज एक्सपान्सनले चाहिँ त्यो दिने भयो। टेलर सिरिज एक्सपान्सनमा चाहिँ एउटा जेनेरिक फङ्सन चाहिँ फाइ छ, जसले चाहिँ के त फ्लुइड फ्लो भेरिएबल हो, जुन चाहिँ हामीले चाहिँ कुनै एउटा फ्लुइडको चाहिँ फ्लुइड फ्लो भेरिएबल मान सक्छौँ मैले हैन। आइजेमा चाहिँ मैले चाहिँ टेलर सिरिज मैले आइजे पोइन्टमा एक्सपान्ड गरेँ भने के हुन्छ, आइजे पोइन्टमा चाहिँ एक्सपान्ड गरेँ भने इभ्यालुएट अब चाहिँ एक्सपान्ड गरेँ भने के हुन्छ, यहाँ अब फाइ आइजे भनेको आइजे पोइन्टमा चाहिँ मैले त्यसलाई चाहिँ इभ्यालुएट गर्छु। आइजे पोइन्टमा एक्सपान्ड गरेँ भने के हो त डेरिभेटिभलाई मैले आइजे पोइन्टमा चाहिँ इभ्यालुएट गर्नुपर्छ जहिले। ओके त यहाँ के त फाइ आई प्लस 1 जे कति भयो त फाइ आइजे प्लस पार्सल फाइ बाई पार्सल एक्स आइजे भनेको पार्सल फाइ बाई पार्सल एक्स भनेको त फर्स्ट डेरिभेटिभ चाहिँ इज इभ्यालुएटेड एट नोड पोइन्ट आइजे, आइजेमा इभ्यालुएट गरेको इन्टु डेल्टा एक्स प्लस पार्सल स्क्वायर फाइ बाई पार्सल एक्स स्क्वायर आइजे डेल्टा एक्स स्क्वायर बाई 2 टेलर सिरिज एक्सपान्सनले यो भयो हाम्रो। अब 1 फ्याक्टोरियल 2 फ्याक्टोरियल 3 फ्याक्टोरियल भएर जान्छ। त्यस्तै गरेर अब चाहिँ एक स्टेप अगाडिको भ्यालु पनि मलाई चाहिँ मैले चाहिँ अब एप्रोक्सिमेट गर्न सक्छु भने एक स्टेप पछाडिको भ्यालु पनि गर्न सक्छु। यो के हो त फाइ आई माइनस 1 जे फाइ आई माइनस 1 जे भनेको फाइ आइजे माइनस पार्सल फाइ पार्सल एक्स आइजे डेल्टा एक्स प्लस यही भयो, खालि प्लस माइनस मात्रै भयो। यो दुईटा इक्वेसन छ, दुईटा इक्वेसन युज गरेर हामी अब के गर्न सक्छौँ त अब डिफरेन्स इक्वेसन चाहिँ हामी जेनेरेट गर्न सक्छौँ। डिफरेन्स इक्वेसन जेनेरेट गरेपछि बाँकी आएकोलाई हामीले चाहिँ ट्रङ्केसन इरर हो, यो इरर हो। यो इरर चाहिँ अब हामीले चाहिँ अहिले नेग्लिजिबल मानेर चाहिँ त्यसलाई चाहिँ हामी छोडिदियौँ भने जुन इरर त हुन्छ तर त्यसलाई हामीले छोडिदियौँ भने चाहिँ एउटा अब अल्जेब्राइक इक्वेसन चाहिँ लिनियर इक्वेसन्स अथवा अल्जेब्राइक इक्वेसन बन्ने भयो। त्यो अल्जेब्राइक इक्वेसन लिएर चाहिँ हामी चाहिँ अब काम गर्छौँ। यहाँ मैले के गरेँ त यो दुईटालाई गरेँ भने पार्सल फाइ पार्सल एक्स गरेँ भने के हो त यो फाइ आई प्लस 1 जे माइनस फाइ आई माइनस 1 जे यसलाई मैले यो माइनस यो गरेँ भने यस्तो आउने भयो 2 डेल्टा एक्स आउने। 2 डेल्टा एक्स आयो भने अब यहाँ चाहिँ मैले के गर्छु त यहाँ अब डेल्टा एक्स क्यूको टर्ममा छ। यही अब डेल्टा एक्स क्यूको टर्ममा छ, तलको डेल्टा एक्सले चाहिँ डिभाइड गर्दाखेरि के भयो त डेल्टा एक्स स्क्वायर टर्ममा आयो क्या त। इरर सबै इरर चाहिँ बाँकी इरर चाहिँ एटमोस्ट डेल्टा एक्स स्क्वायरको टर्ममा चाहिँ अब लास्ट इरर चाहिँ त्यो यतिभन्दा पछिको इरर चाहिँ डेल्टा एक्स स्क्वायरको टर्ममा सबैभन्दा ठुलो इरर भनौँ न, सबैभन्दा ठुलो इरर। त्यसपछि अर्को इरर पनि छ। अब डेल्टा एक्स स्क्वायरको टर्ममा चाहिँ बसिरहेको छ सबै इरर। यो ओ भनेको अब इरर टर्म ओ भनेर बिग ओ भन्छ अथवा स्मल ओ भन्छ है, इरर टर्म हो। अब यो गर्ने बित्तिकै फर्स्ट इरर चाहिँ डेल्टा एक्स स्क्वायरमा जुन चाहिँ सबभन्दा लार्जेस्ट इरर छ डेल्टा एक्स स्क्वायर टर्ममा छ। अर्को चाहिँ डेल्टा एक्स क्यूको टर्ममा होला, त्यो अझै सानो भयो, त्यो अर्को सानो भयो। अब फर्स्ट इरर मात्रै हामी चाहिँ हेर्छौँ। हेर्ने बित्तिकै के भयो त यो पार्सल फाइ डेरिभेटिभ के भयो त पार्सल फाइ पार्सल एक्स यो कहाँ हामीले गरिरहेको छौँ इभ्यालुएट आइजेमा गरिरहेको छौँ। आइजेमा हामी इभ्यालुएट गरिरहेको छौँ। फाइ आइजे प्लस 1 यहाँको फाइ आइजे प्लस 1 माइनस यहाँ आइजे यहाँ छ फाइ आई माइनस 1 जे डिभाइड बाई 2 डेल्टा एक्स भनेपछि यो के भयो त अब त्यसको चाहिँ अब ट्रङ्केसन इरर चाहिँ के भयो त फर्स्ट इरर चाहिँ डेल्टा एक्स स्क्वायरको टर्ममा छ। अब केमा के भयो त अब डेल्टा एक्स चाहिँ हामीले सानो बनाउने बित्तिकै इरर घट्यो नि त, इरर घट्छ कतै घट्छ सर्टै घट्छ किनभने स्क्वायरमा छ नि त हैन, स्क्वायरमा छ तर इरर चाहिँ एकचोटि घट्छ भनेपछि यो के हो त सेकेन्ड अर्डर एक्युरेट चाहिँ भयो। यसलाई हामीले के हुन्छ त अब चाहिँ हामीले चाहिँ पार्सल फाइ बाई पार्सल एक्स आइजे गऱ्यो भने यहाँ हाम्रो चाहिँ के भयो त अब यो चाहिँ मैले भन्नुपर्ने यो सेन्ट्रल डिफरेन्स भयो, त्यो मलाई थाहा छ। यहाँको चाहिँ यहाँ मैले यहाँ पार्सल डेरिभेटिभ यो एक्स डाइरेक्सनमा गरेँ भने यो यहाँको न्युमेरिकल भ्यालु माइनस यहाँको न्युमेरिकल भ्यालु डिभाइड बाई यो 2 डेल्टा एक्स भनेपछि यो डिस्टेन्स यो डेल्टा एक्सलाई मैले इक्वली राखेँ भने के भयो त इरर त धेरै चाहिँ कम हुने भयो नि, सेन्टरबाट जाने भयो नि, यहाँ इरर कम हुने भयो। त्यो यो के भयो त सेन्ट्रलको चाहिँ सेन्ट्रल डिफरेन्स यसलाई हामीले भन्छौँ, सेन्ट्रल डिफरेन्सिङ भयो। सेन्ट्रल डिफरेन्सिङमा हामीले के गर्छौँ त अब यहाँ यसलाई चाहिँ अब चाहिँ हामी चाहिँ यसलाई हटाइन्छौँ। ट्रङ्केसन इरर चाहिँ हामीले के चाहिँ दिमाग राख्नु पर्ने यो चाहिँ सेकेन्ड अर्डर एक्युरेट हो हैन। एक्स स्क्वायर इरर चाहिँ फर्स्ट इरर चाहिँ एक्स स्क्वायर डेल्टा एक्स स्क्वायरको टर्ममा चाहिँ छ, त्यही भएर यो सेकेन्ड अर्डर एक्युरेट हो हैन। यसलाई हामी हटाइन्छौँ, त्यहाँ ट्रङ्केसन इरर छ। अब के भयो त
पार्सल 5 पार्सल x ij चाहिँ एप्रोक्सिमेटली इक्वल टु के भयो त यति मात्रै यो डिफरेन्स इक्वेसन मात्रै भयो यो डिफरेन्स इक्वेसनमा यो के भयो त अल्जेब्राइक इक्वेसन छैन त न्युमेरिकल भ्यालु चाहिँ यति मैले भन्नु पर्यो यो चाहिँ के त सेकेन्ड अर्डर एक्युरेट छ हैन यो के हो त सेन्ट्रल डिफरेन्स यसलाई भन्छ सेन्ट्रल डिफरेन्सिङ भयो सेन्ट्रल डिफरेन्सिङ यो भयो अब त्यस्तै गरेर अब चाहिँ हामीले फरवर्ड डिफरेन्स ब्याकवर्ड डिफरेन्स पनि बनाउन सक्छौँ जस्तो phi I + 1j phi ij यो जुन मैले चाहिँ टेलर सिरिज एक्सपान्सन जुन यो 5.1 लाई मैले ट्रान्सफर गरेर यहाँ ल्याएर आएको छु 5.1t भनेको त्यहाँबाट 5.1 इक्वेसन ट्रान्सफर गरेर ल्याएको भयो अब यहाँ के भयो त पार्सल 5 / पार्सल x अब यो के हो त phi I + 1j - phi ij / डेल्टा x गर्ने बित्तिकै यहाँ के आउँछ अब यो त डेल्टा x भयो यहाँ के भयो त अब यहाँ चाहिँ फर्स्ट इरर के भयो त अब डेल्टा x मा डिपेन्ड छ डेल्टा x को टर्ममा आउँछ भनेपछि यो के भयो त अब यो डेल्टा x को पावर चाहिँ 1 मात्रै भयो यो फर्स्ट अर्डर एक्युरेट भयो यो के भयो त यहाँ चाहिँ मैले चाहिँ अब डेरिभेटिभलाई मैले चाहिँ ij मा इभ्यालुएट गरेँ यो ij पोइन्ट हो यहाँ मैले इभ्यालुएट गरेँ भने अगाडिको माइनस त्यही पोइन्टको डिभाइड बाइ डेल्टा x गर्दाखेरि यो के भयो त फरवर्ड भएको भयो नि त फरवर्ड डिफरेन्स भयो दिस फरवर्ड डिफरेन्स अब यसलाई चाहिँ यो इरर टर्म चाहिँ फर्स्ट अर्डर एक्युरेट छ त्यो अघिको हाम्रो सेन्ट्रल भन्दा यो के हो त यसमा एक्युरेसी कम छ एक्युरेसी कम छ अब के भयो त फर्स्ट अर्डर एक्युरेट भयो अब यो चाहिँ हाम्रो चाहिँ अब चाहिँ फरवर्ड डिफरेन्सिङ भयो एप्रोक्सिमेसन भयो होइन अल्जेब्राइक इक्वेसन यहाँ पनि ij मा हामी इभ्यालुएट गर्छौँ भनेपछि यहाँ चाहिँ के हो त अब यो यसलाई हटाएर यो चाहिँ एप्रोक्सिमेटली इक्वल टु भनेर चाहिँ एउटा चाहिँ एप्रोक्सिमेट चाहिँ अल्जेब्राइक इक्वेसन हामीले बनायो त्यस्तै गरेर ब्याकवर्ड डिफरेन्स हामीले गऱ्यो भने चाहिँ के हो त म चाहिँ यो phi I - 1j को टर्म लिन्छु लिएर चाहिँ मैले गरेँ भने यो चाहिँ phi ij - phi I - 1j डेल्टा x यो पनि फर्स्ट अर्डर एक्युरेट भयो फर्स्ट यो पनि फर्स्ट अर्डर एक्युरेट भयो यहाँ पनि के भयो त अब मैले चाहिँ ij मा चाहिँ ij पोइन्टमा चाहिँ डेरिभेटिभलाई इभ्यालुएट गरेँ भने के भयो त यो माइनस पछाडिको डिभाइड बाइ डेल्टा x गर्दा ब्याकवर्ड यो ब्याकवर्ड भयो यो चाहिँ फरवर्ड यो चाहिँ हाम्रो चाहिँ फर्स्ट अर्डर एक्युरेट छ भने तीनटा हाम्रो चाहिँ अल्जेब्राइक इक्वेसन्स चाहिँ एप्रोक्सिमेसन्स चाहिँ हामीले तीन किसिमले गर्न सक्छौँ एउटा के त सेन्ट्रल अर्को के त फरवर्ड ब्याकवर्ड यो चाहिँ के हो त डिफरेन्स इक्वेसन्सहरू हो जुन चाहिँ के हो त फाइनाइट डिफरेन्स एप्रोक्सिमेसन्स भन्छ जुन अल्जेब्राइक इक्वेसन्समा बसिरहेको छ त्यो जुन यो चाहिँ के हो त अल्जेब्राइक इक्वेसन छ त्यहाँ के छ त त्यहाँ जति पनि त्यो चाहिँ जेनेरिक फ्लुइड फ्लो भेरिएबल चाहिँ के त न्युमेरिकल भ्यालुमा बसिरहेको छ हो कि त न्युमेरिकल भ्यालुमा त्यो चाहिँ बसिरहेको छ हो यो चाहिँ हाम्रो चाहिँ तीनटा इक्वेसन्स जहिले नै हामी चाहिँ युज गर्छौँ अब सेकेन्ड डेरिभेटिभ गर्नु पर्यो अब फरवर्ड डिफरेन्स ब्याकवर्ड डिफरेन्सको हामीले चाहिँ अब जोमेट्रिकल इन्टरप्रिटेसन हेर्ने भने अलिकति यो मधुरो छ है अहिले त अब यो अलिकति मैले यसो हेर अब जोमेट्रिकल इन्टरप्रिटेसन गऱ्यो भने जस्तो यो पोइन्ट बी छ यो मैले तपाईँलाई अब चाहिँ अलिक थोरै मात्रै भनिदिन्छु यो चाहिँ phi I - 1j चाहिँ यहाँ चाहिँ यो I - 1j छ यो डेल्टा x छ यो डेल्टा x छ बी पोइन्ट यहाँ छ यो पोइन्ट यो हो यहाँ चाहिँ यो चाहिँ phi I - 1 भयो यो phi I भयो यो phi I + 1j c भयो अब बी मा मैले चाहिँ एक्ज्याक्ट भनेको के हो त पार्सल 5 / पार्सल x एक्ज्याक्ट भनेको I मा चाहिँ गर्ने भनेको एक्ज्याक्ट यहाँको टेन्जेन्ट हो कि नि त टेन्जेन्ट हो एक्ज्याक्ट भनेको टेन्जेन्ट हो अहिले मैले सेन्ट्रल गरेँ भने के हुन्छ त यो माइनस यो डिभाइड बाइ 2 डेल्टा x सेन्ट्रल चाहिँ यसरी जाने भयो ब्याकवर्ड चाहिँ यो भयो यो माइनस यहाँ मैले चाहिँ पार्सल इभ्यालुएट गर्ने भनेको यो माइनस यो डिभाइड बाइ डेल्टा x भनेपछि ब्याकवर्ड गऱ्यो भने स्लोप यसरी जाने भयो फरवर्ड गऱ्यो भने स्लोप यसरी जाने भयो यो माइनस यो डिभाइड बाइ डेल्टा x अब भन्यो भने त हामीले त अब चाहिँ हेर्दाखेरि चाहिँ अब न्युमेरिकल गरेर चाहिँ एन्सर आएको देखिन्छ तर चाहिँ यो चाहिँ अब सोलुसन त के हुन्छ यसो गरेर कता कता पुगिसक्यो हुन्छ हो कि राम्रो एकदम स्मुथ कर्भ आएको देखिन्छ तर चाहिँ वास्तवमा सोलुसन चाहिँ कहाँ हुनुपर्ने यहाँ हुनुपर्ने हुन्छ त्यो चाहिँ यतातिर गइसकेको हुन्छ राम्रै सोलुसन आएको देखिन्छ होइन किनभने यहाँ हेर नि यसरी अब सेन्ट्रल डिफरेन्सलाई हामीले हेऱ्यौँ भने यो चाहिँ डेल्टा एक्सलाई चाहिँ यदि चाहिँ इक्वल राख्ने हो भने डेल्टा एक्सलाई इक्वल राख्ने भने सेन्ट्रल डिफरेन्स त अलमोस्ट योसँग प्यारल जस्तै चाहिँ अलमोस्ट चाहिँ योसँग मिल्दो जस्तो आउँदो रहेछ क्या सेन्ट्रल डिफरेन्स चाहिँ त्यही भएर सेन्ट्रल डिफरेन्समा इरर चाहिँ कम हुन्छ त्यो सेकेन्ड अर्डर एक्युरेट छ नि त इरर कम हुन्छ सेन्ट्रल डिफरेन्समा होइन त्यो चाहिँ हामीले यो जति चाहिँ यो दुईटाको चाहिँ भ्यालुलाई हामीले इक्वल एक्ज्याक्टली इक्वल राख्यो भने त सेन्ट्रल डिफरेन्सले त अलमोस्ट राम्रो सोलुसन चाहिँ दिन्छ यो हाम्रो के भयो त अब यो चाहिँ जोमेट्रिकल इन्टरप्रिटेसन चाहिँ यो भयो यहाँ हामीले अब यही चाहिँ अब तीनटा एप्रोक्सिमेसन इक्वेसन लिएर हामी चाहिँ
गर्छौँ। यो मैले भनिसकेँ फरवर्ड ब्याकवर्ड। यो अब वाइमा मैले गएँ पार्सल फाइ पार्सल वाइ भनेको आइजेमा इभ्यालुएट गर्दाखेरि फाइ आई जे प्लस 1 अहिले चाहिँ आई प्लस 1 थियो। अब वाइ त जे डाइरेक्सनमा छ नि त फाइ आई जे प्लस 1 माइनस फाइ आई जे डेल्टा वाइ। अब यो चाहिँ ट्रङ्केसन एरर चाहिँ फर्स्ट अर्डर हुन्छ। दिस इज फरवर्ड डिफरेन्स भयो। आइजेमा मैले गरिरहेको छु। यहाँ अब पार्सल फाइ पार्सल वाइ चाहिँ मैले ब्याकवर्ड गर्नु पऱ्यो भने के हुन्छ ब्याकवर्ड गर्नु पर्ने फाइ आई जे माइनस फाइ आई जे माइनस 1 डेल्टा वाइ। अब माथिल्लो अननोन पोइन्टमा बसेर चाहिँ तलतिर चाहिँ नोन पोइन्टमा ब्याकवर्ड पनि गर्न सकिन्छ। त्यो भनेको यहाँ चाहिँ के हुन्छ फाइ आई जे प्लस 1 माइनस फाइ आई जे हुन्छ। माथि बसेर तल ब्याकवर्ड गरे त्यो हुन्छ। जस्तो कसरी गर्ने ब्याकवर्ड। यो चाहिँ अब यो पनि फर्स्ट अर्डर भयो। सेकेन्ड अर्डर चाहिँ यो भयो फाइ आई जे प्लस 1 माइनस फाइ आई जे माइनस 1 2 डेल्टा वाइ ओ डेल्टा वाइ स्क्वायर सेन्ट्रल डिफरेन्स। यहाँ हामीले अब हेर्दाखेरि के भयो त अब तीनटा इक्वेसन्स। अब टाइममा पनि हामीले त्यसरी नै अब गर्छौँ हैन। अब यो डिफरेन्स इक्वेसन्सहरू चाहिँ हामीले हेर्नु। अब सेकेन्ड डेरिभेटिभ गर्नु पर्ने हामीले के गर्छौँ त हामी दुईटा इक्वेसनले लिएर अब हाम्रो ल्याप्लास इक्वेसन भोलि हामीले सल्भ गर्नु पर्यो। अहिले मैले भने नि पार्सल स्क्वायर यु बाई पार्सल एक्स स्क्वायर प्लस पार्सल स्क्वायर पी यु बाई पार्सल वाइ स्क्वायर इक्वल 0 जुन हाम्रो ल्याप्लास इक्वेसन छ स्टेडी फ्लो प्रब्लमको जुन हो कि त ल्याप्लास इक्वेसन छ। यु भनेको हाम्रो चाहिँ अब चाहिँ भेलोसिटी फ्लो हुनसक्छ हो कि त अब अथवा चाहिँ टेम्परेचर हुनसक्छ हिट एनालाइसिसमा। अब त्यसमा चाहिँ हामीले चाहिँ अब टाइममा डिपेन्ड छैन त्यो स्टेडी फ्लो इक्वेसन्स हो। त्यसमा चाहिँ हामीले चाहिँ सेकेन्ड डेरिभेटिभ इभ्यालुएट गर्नुपर्ने हुन्छ। सेकेन्ड डेरिभेटिभ गर्दाखेरि अब यहाँ के भयो त अब यो दुईटा इक्वेसनलाई यो चाहिँ आई प्लस 1 जे र आई माइनस 1 जे दुईटा इक्वेसनले अहिले यक्समा गरिरहेको छु मैले। अब यसमा चाहिँ दुईटालाई एड गऱ्यो भने चाहिँ यस्तो आउँछ। यसले चाहिँ सेकेन्ड डेरिभेटिभ दियो नि त। अनि दिस सेकेन्ड डेरिभेटिभ इभ्यालुएट एट आइजे पोइन्टमा यसले के एक स्टेप अगाडिको यो आइजे यहाँ पोइन्ट छ भने एक स्टेप अगाडिको अनि त्यही पोइन्ट एक स्टेप पछाडिको पोइन्ट चाहिन्छ। त्यसको लागि यो के हो त डेल्टा एक्स स्क्वायर यहाँ तल आउँछ डेल्टा एक्स स्क्वायर के भयो त यहाँ पार्सल स्क्वायर 5 बाई पार्सल एक्स स्क्वायर आइजे इभ्यालुएट आइजे। यहाँ मैले आइजे भने फाइ आई प्लस 1 जे माइनस 2 फाइ आई जे प्लस फाइ आई माइनस 1 जे डेल्टा एक्स स्क्वायर प्लस यो पनि के हो त यहाँ पनि हेऱ्यो भने फर्स्ट इरर टर्म चाहिँ के हुन्छ डेल्टा एक्स स्क्वायरमा बस्छ जुन चाहिँ के हुन्छ त अब डेल्टा एक्स भ्यालु अलिकति घटाउने बित्तिकै इरर चाहिँ धेरै घट्छ किन स्क्वायरको टर्ममा छ मिनिमम इरर चाहिँ धेरै कम हुन्छ। यो के भयो त अब यो चाहिँ सेकेन्ड डेरिभेटिभको भयो। यो पनि अर्को हाम्रो चाहिँ अब चाहिँ हाम्रो ल्याप्लास इक्वेसन गर्नलाई त्यस्तै गरेर वाइ स्क्वायर टर्ममा पनि हामीले गर्न सक्छौँ। अब फाइ आई जे प्लस 1 माइनस 2 फाइ आई जे प्लस फाइ आई जे माइनस 1 डेल्टा वाइ स्क्वायर डिभाइड बाई डेल्टा स्क्वायर प्लस ओ डेल्टा वाइ स्क्वायर ट्रङ्केसन इरर। यसरी हामीले चाहिँ सबै चाहिँ सेकेन्ड डेरिभेटिभ। अब त्यस्तै गरेर टाइम डेरिभेटिभ पनि हामीले टाइम डेरिभेटिभ भनेको टेम्पोरल डेरिभेटिभ भन्छ। त्यसको लागि टेलर सिरिज एक्सपान्सन हामीले गऱ्यो भने चाहिँ यही टाइममा यहाँ पनि ब्याकवर्ड फरवर्ड टाइम एक्सन मैले यन भने फाइ अब टाइमलाई मैले माथि लिएँ अब माथि टाइममा लिएँ माथि लिएँ तलकोलाई चाहिँ अब हाम्रो स्पेसल डेरिभेटिभ भयो स्पेसमा हो कि त आई र जे चाहिँ तल 2 डाइमेन्सनमा स्पेसमा भयो टाइम चाहिँ माथि चाहिँ अब त्यसको चाहिँ त्यो प्लेनको चाहिँ पर्टिकुलर डाइरेक्सनमा टाइम एक्सिस छ त्यो चाहिँ के हो त त्यसलाई हामीले डिस्क्राइब गर्दाखेरि एन हैन 1 2 3 4 5 गर्दै नोड पोइन्ट चाहिँ एन प्लस 1 अब एन प्लस 1 धेरै गर्दा हामी जान्छ भने यहाँ के भयो त अब हाम्रो चाहिँ एन चाहिँ के भयो त अब एन चाहिँ हाम्रो चाहिँ नोन टाइम लाइन छ भने एन हाम्रो नोन टाइम लाइन छ एउटा नोन टाइम लाइनबाट म चाहिँ अननोन टाइम लाइनमा चाहिँ मार्चिङ गर्नु पर्यो। सोलुसन चाहिँ अननोन टाइम लाइन त फाइदा अननोन छ नि त हो नि त त्यो भ्यालु मलाई निकाल्नु पर्यो भने मार्चिङ गर्नु पर्यो भने म के गर्छु त अब यहाँ पार्सल 5 बाई पार्सल टी अब डेरिभेटिभ छ भने यो फाइ आइजे एन प्लस 1 माइनस फाइ आइजे एन डिभाइड बाई डेल्टा टी भने के हो त यो फरवर्ड डिफरेन्स भनेको के हो त नोन टाइम आइजे चाहिँ म चाहिँ एनमा बसेर के हो त अब एनमा बसेर आइजे एनमा बसेर अब आइजे एन प्लस 1 एक टाइमसम्म माथि चाहिँ म चाहिँ अब फरवर्ड डिफरेन्स गरिरहेको छु। माथि बसेर ब्याकवर्ड माथि बसेर गरे भए चाहिँ यो चाहिँ माथिपट्टि
पार्सल 5 पार्सल डी चाहिँ n+1 मा इभ्यालुएट हुन्थ्यो हैन त्यो पनि ब्याकवर्ड हुन्थ्यो म तल बसेर फरवर्ड गरिरहेको छु त्यो पनि यहाँ फरवर्ड भनिरहेको छु मैले त्यसै गरेर यहाँ टी मा पनि यो चाहिँ ब्याकवर्ड यो भयो n-1 तलतिर गएको छौँ अर्को हाम्रो चाहिँ सेन्ट्रल डिफरेन्स हामी चाहिँ टाइम मार्चिङ जेनरली चाहिँ ब्याकवर्डै गर्छौँ अथवा फरवर्डै गर्छौँ हैन फरवर्ड अथवा ब्याकवर्ड गर्छौँ टाइम मार्चिङ चाहिँ हामी चाहिँ अब इम्प्लिसिट हो भने हामी चाहिँ हामी चाहिँ ब्याकवर्ड गर्छौँ अब एक्सप्लिसिट हो भने फरवर्ड अथवा ब्याकवर्ड जे गरे पनि हुन्छ त्यो मतलब होइन हामी टाइम मार्चिङ जेनरली चाहिँ एक स्टेप मात्रै हामी जान्छौँ एक स्टेप अर्को स्टेप जान्छौँ कि तर डिस्टेन्स अब स्पेशल डेरिभेटिभ चाहिँ हामी चाहिँ सेन्ट्रल डिफरेन्स लिएर गर्छौँ किन सेन्ट्रल डिफरेन्समा के हुन्छ इरर कम हुन्छ हो नि त इरर कम हुन्छ त्यही भएर चाहिँ सेकेन्ड अर्डर एक्युरेट कम हुन्छ तर टाइम मार्चिङ त हामी पहिलो मार्चिङ त हामी चाहिँ फरवर्ड गरेर जानुपर्छ त्यसपछि हामी चाहिँ सेन्ट्रल गर्दाखेरि पनि हुन्छ त पहिलो टाइम मार्चिङ इनिसियल टी इक्वल 0 बाट डेल्टा टी जानलाई त हामीले के गर्नु पर्यो त फर्स्ट चाहिँ फरवर्डै जानु पर्यो त्यसपछि अनि चाहिँ तर हामी चाहिँ टाइम मार्चिङ जेनरली फरवर्डै जान्छ त्यो धेरै गर्छ अब दुईटा स्किम छ क्या हाम्रो एउटा चाहिँ एक्सप्लिसिट स्किम अथवा एक्सप्लिसिट मेथड भन्छ फाइनाइट डिफरेन्समा अथवा अर्को हाम्रो के भन्छ इम्प्लिसिट स्किम हुन्छ इम्प्लिसिट स्किम हुन्छ अब एक्सप्लिसिट र इम्प्लिसिट स्किममा चाहिँ हामी हेरौँ भने के हुन्छ भन्दाखेरि जस्तो यहाँ मैले भन्दाखेरि एक्सप्लिसिट भनेको के भयो त नोन टाइमलाइनमा बसेर चाहिँ यदि हामी अब एकदम रफली मैले भन्नुपर्दा एकदम चाहिँ भनौँ न सिम्पल वेबाट भन्नुपर्दा चाहिँ नोन टाइमलाइन यो मानव चाहिँ यो चाहिँ हाम्रो चाहिँ जे टाइमलाइन चाहिँ नोन हो अहिले हो यो चाहिँ नोन टाइमलाइन हो अब यो टाइम यो अहिले चाहिँ एक्स वाइ छ नि यो जेलाई चाहिँ मैले चाहिँ टाइम एक्सिस मानिरहेको छु अहिले फर इक्जाम्पल यहाँ त छैन यो त एक्स वाइ चाहिँ यो चाहिँ डेल्टा एक्स डेल्टा वाइ भनिरहेको छ यो चाहिँ दुईटै अब स्पेसमा गरिरहेको छ मैले अहिले के भन्दा यो 1 डाइमेन्सन हो यो चाहिँ एक्स चाहिँ हाम्रो चाहिँ डिस्टेन्स लाइन भयो एक्स यसरी यो चाहिँ हाम्रो टाइम एक्सिस भयो यो एक्सटी प्लेनमा छ वाइ चाहिँ अहिले चाहिँ यो चाहिँ जे चाहिँ अहिले टाइम एक्सिस हो भने यहाँ चाहिँ यो चाहिँ जे अहिले मैले नोन टाइमलाइन मानिरहेको छु ल यहाँको भ्यालु यहाँसम्म भ्यालु अब आइसक्यो अब यो चाहिँ अहिले के भयो त अब इनिसियल टाइममा छ यो है इनिसियल टी इक्वल 0 मा चाहिँ यहाँको भ्यालु त 9 हुन्छ यहाँबाट म चाहिँ यहाँबाट अब सुरु गर्दाखेरि अब चाहिँ सुरु गर्दै गएँ हो यो जे चाहिँ अहिले नोन टाइमलाइन छ यो नोन टाइमलाइनमा बसेर मैले चाहिँ यदि चाहिँ अननोनलाई चाहिँ यो चाहिँ स्पेसियल डेरिभेटिभ चाहिँ जति पनि चाहिँ स्पेस डेरिभेटिभ जुन एक्सको डेरिभेटिभ छ नि यो नोन टाइमलाइनको भ्यालु लिएर चाहिँ गर्छु र एक स्टेप मार्चिङ गरेर चाहिँ म चाहिँ अननोन चाहिँ टाइमलाइन चाहिँ फरवर्ड मार्चिङ गरेर म अननोनमा चाहिँ यहाँको अननोन एउटा निकाल्छु यो अननोन टाइमलाइनको एउटा निकाल्छु अनि फेरि यहाँ अब यहाँ गएर फेरि अननोन अर्को निकाल्छु यसरी अर्को चाहिँ 1 बाइ 1 गरेर चाहिँ सिक्वेन्सियली गर्दै चाहिँ म चाहिँ यो डिस्टेन्स लाइन चाहिँ पुरै भ्याउँछु भने के भयो त मैले के गर्दै यहाँ अहिले मैले भन्नुपर्दा मैले के गर्दै स्पेसियल डेरिभेटिभ जति पनि चाहिँ स्पेस डेरिभेटिभ छ डिस्टेन्सको डेरिभेटिभ छ पार्सल बाइ पार्सल एक्स जुन जति पनि स्पेस डेरिभेटिभ छ त्यो मैले के गर्दा पहिल्यै कम्प्युट गरिसकेको नोन भ्यालु लिएर गरिरहेको छु जहाँ चाहिँ ट्रङ्केसन इरर चाहिँ अलरेडी इरर छ नोन भ्यालु लिएर गरिरहेको छु एउटा मात्रै चाहिँ अननोन चाहिँ यो मात्रै अननोनलाई मैले सोल्भ गरिदिन्छु भनेपछि यो अननोन त एक्सप्लिसिटली लेफ्टतिर बसेर जम्मै चाहिँ राइटतिर चाहिँ नोनलाई राखेर मैले चाहिँ भ्यालु निकाल्न मिल्यो नि त मिल्यो एक्सप्लिसिटली म चाहिँ के लेफ्टतिर राखिदिन्छु यसलाई यो इक्वल्स यो भ्यालु इक्वल्स जम्मै नोन भ्यालु राइटतिर राखेर मैले चाहिँ भ्यालु निकालिदिन्छु भनेपछि अब स्किम के भयो त मेथड हाम्रो एक्सप्लिसिट भयो एक्सप्लिसिटली निस्क्यो नि त जस्तो हाम्रो चाहिँ म्याथमेटिक्स पनि के छ कुनै पनि फङ्सन चाहिँ इम्प्लिसिट एक्सप्लिसिट भयो भने के हुन्छ एक्स र वाइ चाहिँ दुइटै चाहिँ सँगसँगै चाहिँ मल्टिप्लाई भएर बसेको चाहिँ इक्वेसनलाई चाहिँ डेरिभेटिभ गर्नु इम्प्लिसिट हुन्छ नि गाह्रो हुन्छ हो कि त्यसले दुई द्याट इज इम्प्लिसिट यहाँ चाहिँ के भयो त अब एक्सप्लिसिटली मैले यसलाई निकालिदिन्छु तर यहाँ समस्या के हो त 1 बाइ 1 हामीले गर्नुपर्ने हुन्छ यहाँ के भयो त अब समस्या चाहिँ के हो त भन्दाखेरि यो चाहिँ अलरेडी चाहिँ नोन भ्यालु डिस्टेन्सको स्पेसको डेरिभेटिभ चाहिँ नोन भ्यालु लिएर मैले गरिरहेको छु नोन भ्यालु लिएर गर्दाखेरि यहाँ जहाँ चाहिँ अलरेडी चाहिँ इरर आइसकेको टर्महरू त्यसमा फेरि मैले फाइनाइट डिफरेन्स गरेर फेरि ट्रङ्केसन इरर लिएँ भने त अझै इरर चाहिँ अझै अकुमुलेट भयो नि त अझै घट्यो सोलुसनको भ्यालु अझै घट्छ इरर त अझै अकुमुलेट भयो अब यहाँ जान्छु सबै टाइमलाइन भ्याउँछु फेरि अब यहाँको सबै भ्यालु नोन भयो अब फेरि म फेरि 1 बाइ 1 यसरी चाहिँ 1 बाइ 1 जाँदै फेरि माथिल्लो टाइमलाइनको भ्यालु सबै चाहिँ गर्छु भनेपछि यहाँ पनि इरर सबै इरर भएको टर्मबाटै मैले फाइनाइट डिफरेन्स गरिरहेको छु कि जुन चाहिँ मैले चाहिँ न्युमेरिकल जुन चाहिँ मैले एप्रोक्सिमेसन गरिरहेको छु त्यो अलरेडी इररबाट त्यो चाहिँ गुज्रिसकेको छ त्यहाँ फेरि मैले इरर चाहिँ थपिदिइरहेको छु डिफरेन्स इक्वेसन गरेर त्यहाँ त इरर छ नि त जस्तो चाहिँ अब हाम्रो चाहिँ
त्यहाँ इरर टर्म चाहिँ हामीले चाहिँ नेग्लेक्ट गरिरहेको छौँ भनेपछि इरर आइरहेको छ भने त्यो इरर चाहिँ अकुमुलेट हुँदै हुँदै गएर लामो समयमा जाने भने त लामो टाइमसम्म यो हाम्रो टाइम एक्सिस मानौँ हो यो लामो टाइमसम्म अथवा लामो समयसम्म चाहिँ मैले चाहिँ लामो टाइमको लागि अथवा चाहिँ अब चाहिँ लामो डिस्टेन्सको लागि मैले गरेँ भने त इरर चाहिँ अकुमुलेट हुँदै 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 गएर चाहिँ च्यानलको चाहिँ डाउन स्ट्रिममा पुग्दाखेरि लामो समयमा त के हुन्छ त अब 10 घन्टा 15 घन्टासम्मको टाइममा त यो त अलमोस्ट चाहिँ यो चाहिँ सोल्युसन त डिमिनिस भएर चाहिँ नदेखिन पनि सक्छ होइन डाउन स्ट्रिममा चाहिँ अब यहाँबाट चाहिँ अप स्ट्रिमबाट गएको फ्लो चाहिँ लामो टाइममा लामो चाहिँ लेन्थमा चाहिँ अब चाहिँ फ्लोको भ्यालु नै नदेखिन सक्छ सबै चाहिँ अलिकति लास्टमा पुग्दाखेरि त सबै डिमिनिस भएर जिरो पनि आइदिन सक्छ धेरै घट्न सक्छ त्यसै लागि त हाम्रो चाहिँ अब चाहिँ समस्या के भयो त अब त्यसै लागि चाहिँ यहाँ अब पछि हामी भन्छौँ यो चाहिँ डेल्टा एक्स र डेल्टा टीको साइज चाहिँ धेरै सानो गर्नुपर्ने देखिन्छ धेरै सानो गर्नुपर्ने देख्यो भने चाहिँ अब यो धेरै सानो गर्नुपर्दाखेरि त अब के भयो त भन्दाखेरि चाहिँ सोल्युसनमा चाहिँ कन्भर्जेन्समा प्रब्लम आउन सक्ने चान्स बढी भयो किनभने ग्रिड बढी भयो नि त त्यो चाहिँ के भयो त भन्दाखेरि सिक्वेन्सियली हामीले 1 by 1 त्यसरी गर्नलाई चाहिँ हामीले एक्सप्लिसिट मेथड भन्छ अब यहीँ अब म के गर्छु भन्दाखेरि चाहिँ यसरी चाहिँ मलाई चाहिँ अब जस्तो यहाँ म चाहिँ अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो चाहिँ अहिले हाम्रो चाहिँ मानौँ J+1 हाम्रो अननोन टाइम लाइन हो यहाँको भ्यालु थाहा छैन यो नोन टाइम लाइन हो म यहाँ यो भ्यालु निकाल्दाखेरि म के गर्छु त अब यो भ्यालु चाहिँ को चाहिँ म फाइनाइट डिफरेन्स म डेरिभेटिभ गर्दा यहाँ म डेरिभेटिभ इभ्यालुएट गरिदिन्छु टाइम डेरिभेटिभ चाहिँ म चाहिँ अब यो त नोन भ्यालु हो एक स्टेप मैले मार्चिङ गर्नुपर्ने छ टाइम डेरिभेटिभ म चाहिँ ब्याकवर्ड गरेर यो माइनस यो गरेर म ब्याकवर्ड गरिदिन्छु यो डिभाइड बाइ डेल्टा टी गरिदिन्छु स्पेस डेरिभेटिभ चाहिँ के भयो त अननोनमै म गरिदिन्छु के यो माइनस यहाँ पनि ब्याकवर्ड गरिदिन्छु यो माइनस यो डिभाइड बाइ डेल्टा एक्स गरेर यहाँ त अननोन त मैले साइमल्टेनियसली सोल्भ गरेँ नि साइमल्टेनियसली दुईटा अननोनलाई साइमल्टेनियसली सोल्भ गरेँ नि त हो साइमल्टेनियसली सोल्भ गरेँ यसरी चाहिँ मैले चाहिँ के भयो त अब अननोन टाइमलाइनमै बसेर चाहिँ मैले जब डेरिभेटिभ इभ्यालुएट गर्छु अहिले मैले के गरेको थिएँ एक्सप्लिसिटमा नोन टाइमलाइनमा बसेर चाहिँ स्पेस डेरिभेटिभ चाहिँ नोन टाइमलाइनमा बसेर मैले डेरिभेटिभ इभ्यालुएट गरेर टाइम डेरिभेटिभ चाहिँ मैले चाहिँ एक स्टेप मार्चिङ गरेर चाहिँ फरवर्ड गरिरहेको थिएँ त्यही भएर स्पेस डेरिभेटिभ सबै चाहिँ नोन भ्यालुबाट आइरहेको थियो यहाँ मैले के भयो त अब स्पेस डेरिभेटिभ चाहिँ मैले के भयो त अननोनबाट चाहिँ गरेँ यो पनि अननोन यो पनि अननोन अब यहाँ त अब टाइम डेरिभेटिभ के हो त यो नोन त आइ नै हाल्छ किन एक स्टेप मार्चिङ त गर्नै पर्छ भने के भयो त अब स्पेस डेरिभेटिभ चाहिँ अब यो माइनस यो ब्याकवर्ड डिभाइड बाइ डेल्टा टी यो अहिले चाहिँ टाइम एक्सिस हो यो जे भनेको डेल्टा टी अब टाइम डेरिभेटिभ स्पेस डेरिभेटिभ गर्दा यो माइनस यो ब्याकवर्ड डिभाइड बाइ डेल्टा एक्स गरेर म चाहिँ यो अननोनलाई चाहिँ साइमल्टेनियसली एकैचोटि सल्भ गरिदिन्छु अब त्यो चाहिँ इक्वेसनलाई जोड्दै गएर म चाहिँ अब यो त दुईटा चाहिँ अननोन त एकचोटि सल्भ भयो नि त हो किन अब भनेपछि के त अब सबैलाई म चाहिँ जोड्छु जोड्दै जोड्न त उसमा पनि मिल्छ नमिल्ने होइन तर चाहिँ यहाँ के त दुईटा एकभन्दा बढी अननोनलाई मैले एकचोटि सल्भ गरेँ नि त एकभन्दा बढी अननोनलाई मैले एकैचोटि सल्भ गरेँ एकचोटि यहाँ के भयो त यहाँ इरर चाहिँ अकुमुलेट हुने चान्स चाहिँ कम भयो किनभने चाहिँ मैले स्पेस डेरिभेटिभ त नोनबाटै अननोनबाटै गरिरहेको छु नि यहाँ त अहिले इरर आएको छैन नि इरर त चाहिँ यहाँ इरर त आएकै छैन सुरु नै भएको छैन है इरर भर्खर फर्स्टै इरर सुरु हुन्छ भनेपछि मैले चाहिँ स्पेस डेरिभेटिभ चाहिँ अननोनबाटै गर्दाखेरि चाहिँ इरर चाहिँ धेरै कम चाहिँ इरर चाहिँ आउँदैन इरर धेरै कम हुन्छ अब हो त्यसरी चाहिँ साइमल्टेनियसली मैले एकैचोटि चाहिँ एकभन्दा बढी अननोनलाई सोल्भ गर्यो भने द्याट इज द इम्प्लिसिट मेथड यहाँ दुईटा अननोन चाहिँ सँगसँगै आयो नि त दिस इज इम्प्लिसिट मेथड यसैलाई मैले के गर्नु पर्थ्यो अब सबैलाई मैले जोडेर एकैचोटि चाहिँ अब यो अप स्ट्रिम र डाउन स्ट्रिम बाउन्ड्री कन्डिसन लगाएर नम्बर अफ अननोन कतावटा छ हो कि नि त एकैचोटि हामीले चाहिँ यसलाई चाहिँ कम्बाइन गरेर हामी सोल्भ गर्ने चलाउनु हुन्छ प्रयास द्याट इज द इम्प्लिसिट मेथड यसमा के हुन्छ भन्दाखेरि यो चाहिँ अलिक बढी चाहिँ यो चाहिँ स्टेबल हुन्छ एक्सप्लिसिट मेथड चाहिँ यहाँ चाहिँ जस्तो अब इम्प्लिसिट अब एक्सप्लिसिट मेथडमा चाहिँ जति सानो साइज हामीले डेल्टाको स्टेप साइज हामीले चाहिँ सानो हामीले चाहिँ प्रिस्क्राइब गर्नुपर्ने हुन्छ तर यहाँ के भयो त त्योभन्दा धेरै ठुलो साइज लिएर पनि हामी चाहिँ गर्न सक्छौँ अलमोस्ट चाहिँ त्यहाँ चाहिँ 10 सेन्टिमिटरको साइजले पनि चाहिँ इरर दिन्छ भने यहाँ चाहिँ 2 मिटरको साइजले पनि त्योभन्दा कम इरर दिन्छ त्यस्तो भयो यो चाहिँ के त यो तर के हुन्छ यहाँ यो चाहिँ अहिले त कम्प्युटर एप्लिकेसनको हिसाबले चाहिँ न्युमेरिकल सोल्युसन हिसाबले चाहिँ यो के हुन्छ त अलिकति कम्प्लिकेटेड हुन्छ तर के हुन्छ त वन्स हामीले चाहिँ यताले चाहिँ कम्प्युटर प्रोग्रामिङ लेखिसकेपछि त गाह्रो त हुँदैन हो कि कम्प्युटर प्रोग्रामिङ लेख्नु चाहिँ त्यो चाहिँ अलिकति सिम्पल र एलिगेन्ट हुन्छ अलिक सिम्पल हुन्छ हो कि नि त सिम्पल हुन्छ तर चाहिँ अब चाहिँ सजिलो हुन्छ तर यहाँ चाहिँ के भयो त कम्प्युटर एप्लिकेसनमा अलिकति चाहिँ
अलिकति सोलुसन मेथड चाहिँ अलिकति कम्प्लिकेटेड हुन्छ। तर हामी जब चाहिँ कम्प्युटर युज गरेर सोलुसन गर्ने भनेपछि खासै प्रब्लम हुँदैन। एकतालि प्रोग्राम लेख्नु मात्रै अलिकति टाइम लाग्ने हो, त्यसपछि प्रोग्रामिङ गरिसकेपछि त्यति गाह्रो त हुँदैन हैन। त्यो चाहिँ के हो त इम्प्लिसिट मेथड भयो। अननोन के भयो त एकभन्दा बढी चाहिँ अननोन चाहिँ एकैचोटि चाहिँ आयो, साइमल्टेनियसली आयो, त्यसलाई हामीले सोल्भ गर्यौँ। अब दुईटा मेथडहरू चाहिँ जेनरली हामी चाहिँ पाउँछौँ भनेपछि अब एक्सप्लिसिट इम्प्लिसिट कसरी बनाउने मेथड चाहिँ अब फाइनल डिफरेन्स मैले भने जस्तै यहाँ छ, यो चाहिँ नोन टाइमलाइन हो, यो नोन टाइमलाइन हो, यो चाहिँ अननोन टाइमलाइन हो। यहाँबाट म चाहिँ एक स्टेप मार्चिङ गर्नुपर्ने छ। अब मैले चाहिँ यहाँ बसेर मैले चाहिँ अब चाहिँ मार्चिङ गर्छु भने के हुन्छ त, अब डेरिभेटिभलाई मैले यहाँ बसेर मार्चिङ गर्छु, स्पेस डेरिभेटिभ पनि टाइम डेरिभेटिभ पनि। यहाँ एक स्टेप माथि जान्छु भने टाइम डेरिभेटिभमा चाहिँ यो माइनस यो डिभाइड बाई डेल्टा टी गर्दा एउटा अननोन आउँछ। स्पेस डेरिभेटिभमा के हो त, अब मैले सेन्ट्रल डिफरेन्स लिएँ भने के हुन्छ, अब यो माइनस यो डिभाइड बाई 2 डेल्टा एक्स गर्दाखेरि यो सबै चाहिँ यो चाहिँ के भयो त, नोन आयो क्या त्यहाँ, यो नोन आयो भने एउटा मात्रै अननोन चाहिँ एक्जिस्ट गर्छ। यो एउटा अननोन सोल्भ भयो, अर्को एउटा अननोन सोल्भ भयो, अर्को एउटा अननोन सोल्भ भएपछि यसरी सिक्वेन्सियली जाँदाखेरि हाम्रो चाहिँ के हो त, अब हामी सिक्वेन्सियली गरेर चाहिँ सोल्भ गर्छौँ। यो के हो त भनेपछि यहाँ इरर चाहिँ बढी हुन्छ। यो चाहिँ हाम्रो के भयो त, यो चाहिँ एक्सप्लिसिट स्किम भयो। अब यसलाई चाहिँ अब कसरी लिएर आएको छ, जस्तै यहाँ चाहिँ स्पेस डेरिभेटिभमा एक्सप्लिसिट स्किममा चाहिँ हामीले हेऱ्यो भने यो चाहिँ हाम्रो चाहिँ यो डार्क सर्कल भनेको चाहिँ ब्ल्याक सर्कल भनेको चाहिँ नोन भ्यालुज भयो। यो चाहिँ यो जहिले पनि अननोन भ्यालुको रूपमा चाहिँ मैले लिएर आएको छु। हाम्रो त फाइनल डिफरेन्समा त टाइम मार्चिङ गर्ने हो भनेपछि यहाँ के हो त, एक्सप्लिसिट स्किममा एक्सप्लिसिट मेथडमा के भयो त, भेरिएबल यु इज इभ्यालुएटेड आइएन। अहिले मैले आफूले कहाँ इभ्यालुएट गरेर त्यसमा डिपेन्ड गर्दिनँ, आइएनमा मैले इभ्यालुएट गरिरहेको छु भेरिएबल। आइएनमा अब इभ्यालुएट गरेँ भने के हो त, फरवर्ड डिफरेन्स के भयो त, पार्सल यु बाई पार्सल एक्स आइएनमा मैले गरेँ भने पार्सल यु बाई पार्सल एक्स। अब आइएन भनेर लेख्नु परेन, अब कहाँ गरेछ भने थाहा पाउनु पऱ्यो आफूले, त्यति मात्रै हो। युआई प्लस 1 एन युआई प्लस 1 एन ए स्पेस डेरिभेटिभ माइनस युआइएन डिभाइड बाई डेल्टा एक्स, यो माइनस यो अथवा चाहिँ यो माइनस यो डिभाइड बाई डेल्टा, यो फरवर्ड भयो, अब सेन्ट्रल भयो। अब यो त्यो फरवर्ड सेन्ट्रल बनाउने यो तरिका मात्रै हो, यति मलाई अब यो हामीले चाहिँ अघि नै भन्छौँ। अब यो माइनस यो डिभाइड बाई डेल्टा 2 डेल्टा एक्स, यो माइनस यो डिभाइड बाई सेन्ट्रल डिफरेन्स। अब टाइम डेरिभेटिभ के भयो त, अब टाइम डेरिभेटिभ चाहिँ अब यसो लागि के त, यो मात्रै बनाएर त भएन, टाइम डेरिभेटिभ पनि बनाउनु पऱ्यो। टाइम डेरिभेटिभ के हो त, आइदर यहाँ बसेर ब्याकवर्ड गर अथवा यहाँ बसेर फरवर्ड जाऊ, एउटै कुरो हो, चिज एउटै आउँछ। भने यहाँबाट म फरवर्ड गएँ भने यो माइनस यो डिभाइड बाई डेल्टा टी गर्दाखेरि अननोन के आयो त, यो मात्रै आयो क्या त, सोलुसनमा एउटा मात्रै अननोन आउने भयो, यो मात्रै अननोन आउँछ। यो हाम्रो के भयो त, अब त्यसलाई हामी चाहिँ सोल्भ गर्छौँ। यो चाहिँ के भयो त, एक्सप्लिसिट भयो। एक्सप्लिसिटली चाहिँ हामीले चाहिँ सोल्भ गर्न पाउने हो, 1 बाई 1 सिक्वेन्सियली। अब यहाँ हाम्रो के भयो त, अब यो चाहिँ यो अननोन टाइमलाइन भयो, यो चाहिँ हाम्रो नोन टाइमलाइन छ। अब चाहिँ इम्प्लिसिट मेथडमा हामी गयौँ भने के भयो त, ब्याकवर्ड डिफरेन्स यहाँ म यहाँ बसेर गर्छु। अब स्पेस डेरिभेटिभ के भयो त, यो ब्याकवर्ड गर्दाखेरि के हो त, यो माइनस यो डिभाइड बाई डेल्टा एक्स, फेरि चाहिँ टाइम पनि म यहीँबाट गर्छु। अब यो माइनस यो ब्याकवर्ड गर्छु डिभाइड बाई डेल्टा टी, कतिवटा अननोन आयो त, यो पनि आयो, यो दुईवटा अननोन आयो। एकभन्दा बढी अननोनलाई एकचोटि सोल्भ भयो नि त, सबै एकचोटि सोल्भ भयो। अब चाहिँ यहाँ चाहिँ हामीले चाहिँ अब सोलुसन चाहिँ बढी एकभन्दा बढी अननोनलाई चाहिँ एउटा इक्वेसन राखेर हामीले एउटा इक्वेसन के एकभन्दा बढी अननोन आयो भनेपछि हाम्रो के हुन्छ, अब इम्प्लिसिटमा एक्सप्लिसिटमा हो भने के हुन्छ त, अब एक्सप्लिसिटमा हो भने चाहिँ लेफ्टतिर चाहिँ अननोन अननोनको भ्याक्टर बन्छ, राइटतिर एउटा चाहिँ अब सबै माथिको चाहिँ नोन टाइमलाइनको चाहिँ सबै चाहिँ नोन टाइमलाइनको चाहिँ सबै भ्यालुलाई चाहिँ भ्यालुको चाहिँ कोफिसियन्टहरूको एउटा म्याट्रिक्स बन्छ। हाम्रो त लिनियर अल्जेब्रा हो नि त। अनि त्यसपछि चाहिँ नोन भ्यालुहरूको चाहिँ एउटा चाहिँ म्याट्रिक्स लिनियर एउटा सिस्टम अफ इक्वेसन बन्छ। अनि अननोनलाई हामीले चाहिँ एकैचोटि चाहिँ यो चाहिँ हामी चाहिँ सर्टेज सोल्भ गरिदिन्छौँ, सजिलो भयो, एक्सप्लिसिटली भयो नि त। तर इम्प्लिसिटमा के भयो त, अब इम्प्लिसिटमा चाहिँ अब हाम्रो चाहिँ के भयो त, अब इम्प्लिसिटमा चाहिँ सबै अननोनकैसँग चाहिँ म्याट्रिक्स बन्ने भयो, माथिको चाहिँ अननोन आयो नि त। यहाँ हेऱ्यो भने चाहिँ अननोनकै म्याट्रिक्स चाहिँ म्याट्रिक्स ए इन्टु एक्स चाहिँ अननोनकै बन्ने भयो क्या यो। अनि फेरि यहाँ बसेर फेरि यो माइनस यो, म यहाँ बसेर यो माइनस यो डिभाइड बाई डेल्टा एक्स गर्छु, यहाँ बसेर यो माइनस यो डिभाइड डेल्टा एक्स गर्छु, यो माइनस यो सबैलाई मैले चाहिँ अनि बााउन्ड्री अपस्ट्रिम बााउन्ड्री डाउनस्ट्रिम बााउन्ड्रीमा त भ्यालु नोन हुन्छ है त। अब त्यो अनि नोन बााउन्ड्री भ्यालुलाई चाहिँ राइटतिर राखेर अनि अननोनको म्याट्रिक्स र भ्याक्टर गरेर अनि बस गऱ्यो भने यो अननोन चाहिँ एकैचोटि सोल्भ भयो कि नि त, एकैचोटि सोल्भ हुन्छ त्यसरी।
1 भन्दा बढी अनि अर्कोमा हामी जान्छौँ त्यसरी हामी चाहिँ यो चाहिँ हाम्रो के भयो त एक्सप्लिसिट स्किम इक्वेसनमा 1 भन्दा बढी चाहिँ आउने भयो। अब यहाँ फरवर्ड ब्याकवर्ड मैले भनिसकेँ। अब यही अब चाहिँ हाम्रो के हो त फर्स्ट अर्डर एक्युरेट भने के भयो त यो पहिलो चाहिँ एरर अब पहिलो चाहिँ ट्रङ्केसन एररको पहिलो चाहिँ टर्म चाहिँ के हुन्छ फर्स्ट टर्म चाहिँ के हुन्छ त डेल्टा एक्समा डिपेन्ड गर्छ डेल्टा एक्समा बस्छ। सेकेन्ड अर्डर एक्युरेट भनेको डेल्टा एक्स गरेर बस्छ। हाम्रो चाहिँ अब ट्रङ्केसन एररमा हाम्रो के त फरवर्ड र ब्याकवर्ड चाहिँ हाम्रो फर्स्ट अर्डर एक्युरेट भयो कम एक्युरेट छ एरर बढी आउँछ। हाम्रो सेन्ट्रल डिफरेन्स के हुन्छ त सेकेन्ड अर्डर एक्युरेट हुन्छ एरर कम हुन्छ डेल्टा एक्स स्क्वायरमा हुन्छ। जस्तो हाम्रो सेकेन्ड डेरिभेटिभ पनि के हुन्छ डेल्टा एक्स स्क्वायरमै सेकेन्ड अर्डर एक्युरेटै हुन्छ। यो हामीले अघि नै भनिसक्यौँ हैन। अब यो हामीले अघि नै भनिसक्यौँ सबै भनिसक्यौँ। अब यहाँ एक्सप्लिसिट इम्प्लिसिट स्किममा म गएँ भने यो हामीले भनिसक्यौँ यो चाहिँ अब सेकेन्ड डेरिभेटिभ हामीले अघि कुरा गर्छौँ। अब एक्सप्लिसिट स्किममा चाहिँ अब चाहिँ म कुरा गर्दाखेरि एउटा चाहिँ वान डाइमेन्सनल पार्शियल डिफरेन्सियल इक्वेसन छ पार्शियल स्क्वायर यु बाई पार्शियल एक्स स्क्वायर इक्वल्स पार्शियल यु बाई पार्शियल टी। अब यो टी ग्रेटर देन इक्वल टु 0 छ एक्स ग्रेटर देन इक्वल टु 0 यो हाम्रो के हो त वान डाइमेन्सनल प्रब्लम भयो अनि लेस देन इक्वल टु यल छ। अब इनिसियल कन्डिसन हामीलाई के अब चाहिँ इनिसियल कन्डिसन के दिएको त युएक्स 0 इनिसियल कन्डिसन जहिले के हुन्छ त यो माने यो चाहिँ टेम्परेचर प्रब्लम अथवा फ्लुइड फ्लो प्रब्लम। अब युएक्स 0 टी इक्वल्स 0 मा यु त फङ्सन अफ एक्स टी हुन्छ नि त टी इक्वल 0 मा के हुन्छ त फङ्सन अफ एक्स हुन्छ टी इक्वल 0 मा चाहिँ टी इक्वल 0 यहाँ लाइन छ भने यहाँ फङ्सन अफ एक्स टेम्परेचर भेरिएसन यसरी दिइरहेको छ मलाई त्यहाँ के फङ्सन अफ एक्स गरेर चाहिँ टेम्परेचर भेरिएसन दिइरहेको हुन्छ। युएक्स 0 भनेको जीएक्स कहाँ लाग्छ त यो एक्स 0 देखि एलसम्म चाहिँ यसको चाहिँ भेरिएसन हुन्छ के त टी इक्वल 0 मा। अब u0 टी भनेको इनिसियल कन्डिसन भयो एक्स इक्वल 0 मा इनिसियल कन्डिसन जहिले के हुन्छ फङ्सन अफ टी हुन्छ हो कि नि त यो जहिले टी ग्रेटर देन इक्वल टु 0 मा जान्छ। त्यस्तै गरी UL0 डाउनस्ट्रिम बाउन्ड्री कन्डिसन भयो अनि डाउनस्ट्रिम बाउन्ड्री कन्डिसन एलटी लेन्थ यल छ अहिले एलटी भने के हो त बीटी फङ्सन अफ टाइम भयो। यो हाम्रो चाहिँ के हो त प्रिस्क्राइब कन्डिसन भयो यो इनिसियल र बाउन्ड्री कन्डिसन छ। अब यो हाम्रो चाहिँ पार्शियल डिफरेन्शियल इक्वेसन के त अनस्टेडी इक्वेसन्स छ अनस्टेडी प्रब्लम हो। अब यो चाहिँ 0 भयो भने के स्टेडी प्रब्लम हुन्छ वान डाइमेन्सनमा। अब चाहिँ हाम्रो के भयो त यहाँ हाम्रो फर्स्ट काम के भयो त अब डिस्टाइज गर्ने फाइनाइट डिफरेन्समा त हाम्रो फर्स्ट काम के हो त डोमेन हाम्रो चाहिँ डोमेनलाई चाहिँ हामीले के गर्नु पर्दा डिस्टाइज गर्नु पर्यो। फङ्सन के छ त यु चाहिँ फङ्सन हो एक्सटी फङ्सन चाहिँ एक्सटीमा छ। अब यो चाहिँ यु चाहिँ के हुन्छ त हाइड्रोलिक क्वान्टिटी हुनसक्छ सच एज डिस्चार्ज भेलोसिटी हुनसक्छ लेन्थ यल चाहिँ लेन्थ भयो। अब यो चाहिँ जी ए र बी भनेको चाहिँ के हो त फङ्सन्सहरू भयो युको भ्यालु चाहिँ के त बााउन्ड्रीमा र चाहिँ टी इक्वल 0 मा भयो। हाम्रो चाहिँ मेन अब्जेक्टिभ के हो त भन्दाखेरि चाहिँ युएक्सटीलाई चाहिँ एक्सटी प्लेनमा के गर्ने त भेरिएसन त्यसको भेरिएसन चाहिँ निकाल्ने कसरी त न्युमेरिकल्ली एक्सटी प्लेन एक्स यसरी गइरहेछ त्यसको पर्टिकुलर डाइरेक्सनमा टी छ एक्सटी प्लेन चाहिँ एक्सटी प्लेनमा चाहिँ डिस्टाइज गरेर डेल्टा एक्स डेल्टा टी गरेर डिस्टाइज गरेर हामी चाहिँ एक्सटी प्लेनमा चाहिँ युको भ्यालु चाहिँ न्युमेरिकल भ्यालु चाहिँ निकाल्नु पर्यो एप्रोक्सिमेट भ्यालु निकाल्नु पर्यो। फर दिस द पार्शियल डिफरेन्शियल इक्वेसन्स यो इज टु बी सल्भ न्युमेरिकल्ली युजिङ फाइनाइट डिफरेन्स मेथड। फाइनाइट डिफरेन्स मेथडबाट हामी चाहिँ न्युमेरिकली यसलाई सल्भ गर्नु पर्यो। अब यसको लागि हामीले के गर्नु पर्दा अब पहिला सुरु टी एक्सिसलाई चाहिँ डिस्टाइज गर्नु पर्यो टिजे इक्वल्स जे इन्टु डेल्टा टी गरेर जे ग्रेटर देन इक्वल टु 0 छ एक्सआई इक्वल्स के त एक्सलाई पनि हामीले चाहिँ डिस्टाइज गर्नु पर्यो आई इन्टु डेल्टा एक्स यो पनि हामीले चाहिँ डिस्टाइज गर्दा कसैले n+1 भनेर लेखेको हुन्छ कसैले n भनेर लेखिरहेको हुन्छ n+1 चाहिँ सम्म हामी जान्छ। अब डेल्टा टी र डेल्टा एक्स भनेको के हो त स्टेप साइजेसहरू भयो टी र एक्सको यानि डिस्टेन्स टाइम र डिस्टेन्सको चाहिँ स्टेप साइजेसहरू चाहिँ हामीले त्यो फिक्स गर्यो। एक्स के भयो त 0 देखि एलसम्म चाहिँ एक्स चाहिँ जान्छ र चाहिँ के भयो त डेल्टा एक्स भनेको के हुन्छ त एल डिभाइड बाई n+1 स्टेप साइज एक्सको चाहिँ लेन्थको स्टेप साइज चाहिँ त्यो भयो। अब यहाँ हामीले गऱ्यो भने यसलाई चाहिँ हामी चाहिँ यसरी चाहिँ गर्यौँ। अहिले हामीले के गरिरहेको छ एक्सप्लिसिट इक्वेसनको बारेमा कुरा गरिरहेको छ। हामीलाई चाहिँ के छ त एक्सप्लिसिट इक्वेसन बनाउनु पर्छ। अब यो चाहिँ के त एक्स यो भयो यहाँ चाहिँ इनिसियल टी इक्वल 0 मा के हो त इनिसियल कन्डिसन के छ जीएक्स फङ्सन अफ एक्स यसरी चाहिँ कुनै एउटा चाहिँ फङ्सन चाहिँ यहाँ दिइरहेको छ हैन। अब मैले हामीले के यसलाई डिस्टाइज गरेँ। अब चाहिँ टाइम एक्सिसको चाहिँ स्टेप साइज चाहिँ डेल्टा टी भयो डिस्टेन्सको चाहिँ स्टेप साइज चाहिँ डेल्टा एक्स भयो
अब के भयो त यहाँ चाहिँ यो कुनै आइटिएस नोडमा चाहिँ यो सबै नोड पोइन्टहरु हो। यहाँ नोडमा चाहिँ यो आई भयो, i-1 डिस्टेन्स पोइन्ट भयो। यो चाहिँ i+1 डिस्टेन्स पोइन्ट भयो। यसरी जाने भयो। अब यहाँ के भयो त अब जे भनेको के हो त हाम्रो यहाँ नोन टाइमलाइन। जे हाम्रो चाहिँ नोन टाइमलाइन। यहाँको भ्यालु नोन छ, यहाँसम्म हामी पुगिसकेका छौँ। किन हामीलाई इनिसियल कन्डिसन थाहा छ, बाउन्ड्री कन्डिसन यहाँको थाहा छ हैन। यसरी चाहिँ हामी चाहिँ यसरी पुगिरहेका छौँ। अहिले यो चाहिँ हाम्रो नोन, यो चाहिँ यो ब्ल्याक स्पट भनेको चाहिँ नोन टाइमलाइन हो। यहाँको यो त uij यो पनि नोन छ, i-1j यो ui+1j। यो माथिको j भनेको चाहिँ टाइम एक्सिसको चाहिँ डिस्क्रिट फर्ममा भयो। i भनेको चाहिँ डिस्टेन्स एक्सिसतिरको पोइन्टहरु। अब यहाँ के भयो त म चाहिँ अननोन टाइमलाइनमा चाहिँ भ्यालु निकाल्नु पर्यो बाइ युजिङ एक्सप्लिसिट। यहाँ हामी के गर्छौँ त अब यो नोन टाइमलाइनको भ्यालु लिएर यो डिस्टेन्सको डेरिभेटिभ चाहिँ नोन टाइमलाइनबाट गर्छौँ। यो चाहिँ एक स्टेप मार्चिङ चाहिँ टाइम डेरिभेटिभमा एक स्टेप मार्चिङ गर्दा यो चाहिँ अननोन आउँछ। एउटा हाम्रो चाहिँ एक्सप्लिसिट त्यही हो नि त, एउटा मात्रै अननोन सिक्वेन्शियली सल्भ गरेर जाने हो। uij+1 यो भ्यालु अननोन छ। अब मैले चाहिँ यो इक्वेसनलाई मैले फाइनाइट डिफरेन्स इक्वेसन बनाएँ भने के भयो त यहाँ अब यो त अहिले हाम्रो सेकेन्ड डेरिभेटिभ हो नि त, सेकेन्ड डेरिभेटिभ हो। यो चाहिँ पार्शियली बाइ पार्शियलिटी टाइम चाहिँ फर्स्ट डेरिभेटिभ छ हैन। यसलाई हामीले हेर्यो भने के भयो त यहाँ अब चाहिँ हाम्रो फाइनाइट डिफरेन्स एप्रोक्सिमेसन के भन्छ, पार्शियल स्क्वायर u बाइ पार्शियल x स्क्वायर चाहिँ के भयो त एप्रोक्सिमेटली इक्वल टु के छ त हाम्रो सेकेन्ड डेरिभेटिभ के छ, ui-1j ui+1j -2uij प्लस ui+1j -2uij प्लस ui-1j डिभाइड बाइ डेल्टा x स्क्वायर। यो हाम्रो चाहिँ फाइनाइट डिफरेन्स फर्म अफ के हो त लिनियर इक्वेसन्स। यो चाहिँ हाम्रो अल्जेब्राइक इक्वेसन्स भयो यसको चाहिँ। त्यसै गरी पार्शियली बाइ पार्शियलिटी के भयो त अब यहाँबाट म चाहिँ फरवर्ड डिफरेन्स गर्छु। के भयो त यहाँ अब यो माइनस यो uij+1 माइनस uij डेल्टा टी। यहाँ मैले प्लस ट्रान्जेक्सन गरेर लेखेको छैन किन हामीलाई नोन छ। यो चाहिँ सेकेन्ड अर्डर एक्युरेट हो, यो फर्स्ट अर्डर एक्युरेट हो हैन। यो हामीले मतलब अब यहाँ के भयो त यो सिस्टम के भयो त एक्सप्लिसिट भयो नि त। कतिवटा नोन छ, यो नोन हो, यो नोन हो, यो नोन, यो नोन टाइमलाइन छ। यो नोन छ, यो स्टेप साइज सबै नोन छ। अननोन कुन हो त uij+1 एउटा मात्रै अननोन हो। भनेपछि यो नोन त के हो त, यो त अलरेडी चाहिँ इरर इन्क्लुड भएको टर्महरु हो नि। फाइनाइट डिफरेन्स गरेर आइसकेको टर्महरु इरर इन्क्लुड भइसकेको छ अलरेडी। अब त्यसैबाट फेरि हामी चाहिँ गरिरहेको छौँ। यो चाहिँ एक्सप्लिसिट भयो। यहाँ अब दुईटा इक्वेसन हाम्रो त यो इक्वल्स यो छ हाम्रो इक्वेसन। अब यसलाई इक्वेट गरिदिन्छु। अब माथि हाम्रो गिभन इक्वेसन त्यो हो नि, यो इक्वल्स यो इक्वल्स यो इक्वल्स यो छ। अब योबाट के भयो त अब एक्सप्लिसिटली मैले के गर्न सक्छु त अब यो अननोनलाई लेफ्टतिर राखिदिन सक्छु एक्सप्लिसिटली। यो कुनैसँग नि चाहिँ यो चाहिँ अननोन चाहिँ योभन्दा बढी छैन कुनै। अब यसलाई म चाहिँ बाहिर यो लेफ्ट साइड राखिदिन्छु, नोनलाई सब पहिला चाहिँ राइट साइड राखेर मैले सल्भ गर्ने भ्यालु सल्भ भयो नि त। भ्यालु सल्भ भयो, सबै नोन भ्यालु छ। दिस इज द एक्सप्लिसिट स्किम। अब यहाँ चाहिँ सबभन्दा समस्या के हो त यो सोलुसन अहिले यहाँ हेर्यो भने यो सोलुसन यो सबै नोन छ। यो नोन हो, यो मात्रै अननोन छ। अब यहाँ के हो त अब सोलुसन क्यान बी एडभान्स स्टेप बाई स्टेप इन द टी डाइरेक्सन। टी डाइरेक्सनमा स्टेप बाई स्टेप यहाँ सबै गएर भ्याएर फेरि माथि गएर यसरी गर्दै गर्दै सिक्वेन्सियली जानु पर्यो। अब यहाँ हामीले हेर्यो भने चाहिँ यो सोलुसन कतिखेर चाहिँ एकदम एटमोस्ट कुन चाहिँ एकदम चाहिँ स्टेबल हुनलाई चाहिँ अब कति हुनु पर्यो त यहाँ हेर्ने भने यहाँ हेर्यो भने चाहिँ यो 2uij छ नि त, हो कि नि त। यो 2uij छ, सबभन्दा स्टेबल सोलुसन कति हुन्छ भने इक्वल टु 1/2। यो भ्यालु चाहिँ इक्वल टु 1/2 हुँदाखेरि एकदम बढीमा इक्वल टु 1/2 एकदम ठुलो भ्यालु चाहिँ इक्वल टु 1/2 भयो भने चाहिँ ठ्याक्कै हेरेर त यो चाहिँ uij हुन्छ। यो र यो चाहिँ काटिन्छ अनि ठ्याक्कै एभरेज भ्यालु आउँछ, सबभन्दा स्टेबल, हो कि नि त। अब त्योभन्दा कम भयो भने सोलुसन स्टेबल हुँदैछ। यो डेल्टा टी बाइ डेल्टा एक्स स्क्वायर चाहिँ लेस देन इक्वल टु 1/2 भयो भने चाहिँ सोलुसन के हुन्छ त स्टेबल देखिन्छ। तर त्योभन्दा बढी हुने बित्तिकै के भयो त अब सोलुसन अनस्टेबली नेगेटिभ हुँदै जान्छ। नेगेटिभ पोजिटिभ हुँदै अब यहाँ हेर्यो भने त त्यसरी जाने भयो। सोलुसनले के गर्छ त सोलुसन त जम्प गर्दै गर्दै सोलुसन चाहिँ यसरी यसो जानुपर्नेमा डिस्क्रिट फर्ममा यसरी जानुपर्ने ठाउँमा यो सोलुसन त के हो त
यहाँबाट चाहिँ योबाट यहाँ जाँदाखेरि के यसो जान्छ। अब यहाँबाट फेरि चाहिँ अर्को जाँदाखेरि फेरि के भयो त यसो नेगेटिभ यसो आउने भयो अर्को ग्रेडमा। यसो गर्दै जान्छ त एकदम अनस्टेबल हुँदै एकदम चाहिँ जर्क गर्दै जाने भयो हो कि। भनेपछि सोलुसन स्टेबल हुनुको लागि त यहाँ हेऱ्यो भने त डेल्टा टी बाई डेल्टा एक्स स्क्वायर एटलिस्ट एभरेज भ्यालुसम्म चाहिँ दुईवटा भ्यालुको एभरेज भ्यालुसम्म चाहिँ आउने गरेर हामीले चाहिँ गऱ्यो भने माथिको भ्यालु चाहिँ एभरेज भ्यालुसम्म आउने गरेर गऱ्यो भने चाहिँ सबभन्दा चाहिँ के भयो त अब ग्रेटर देन लेस देन इक्वल टु 1/2। त्योभन्दा सानो भयो भने स्टेबलै हुन्छ सोलुसन, केही हदसम्म सोलुसन स्टेबलै देखिन्छ। भनेपछि यो चाहिँ भयो भने सोलुसन स्टेबल हुन्छ। अब यहाँ हेऱ्यो भने अब डेल्टा टी र डेल्टा एक्स स्क्वायर भने के भयो त डेल्टा टी के भयो त अब लेस देन इक्वल टु डेल्टा एक्स स्क्वायर बाई 2 भयो नि त, डेल्टा एक्स स्क्वायर बाई 2 भयो। अब यहाँ हेऱ्यो भने अब मेथड चाहिँ के हुन्छ त अब यहाँ चाहिँ अब यो एउटा रेस्ट्रिक्सन लगाउने बित्तिकै के हो त अब यसले चाहिँ मेथडलाई धेरै स्लो बनाइन्छ, धेरै स्लो बनाइन्छ। यो त रेस्ट्रिक्सन भयो नि, योभन्दा बढी जानु हुँदैन डेल्टा टी रेस्ट्रिक्सन। जस्तो चाहिँ अब डेल्टा एक्सको भ्यालु चाहिँ 0.01 छ भने के कति भयो त अब चाहिँ टी चाहिँ अब डेल्टा टी कति भयो त लेस देन इक्वल टु 5 × 10⁻⁵ एकदमै सानो हुनु पर्यो, एकदमै सानो हुनु पर्यो। यो छ भने एकदम सानो हुनु पर्यो। अब यहाँ म टी चाहिँ 0 देखि चाहिँ अब चाहिँ 10 सम्म जानु पर्यो भने त स्टेप साइज त अब यति नै नहोला कति होला, अब यस्तै रेन्जमा आउने भयो। स्टेप टाइम स्टेप कतिवटा नम्बर अफ टाइम स्टेप यत्रो आउँछ 10मा जाँदाखेरि। अब चाहिँ त्यस्तै गरेर नम्बर अफ मेस पोइन्ट के भयो त अब टाइम र डिस्टेन्सको चाहिँ टोटल मिस पोइन्ट गऱ्यो भने त अलमोस्ट चाहिँ 10⁻⁶ को रेन्जमा चाहिँ आउने भयो। यो 20 हो कि 2 हो, अब यो मैले चाहिँ के निकालेँ 20 हो कि 2 हो, धेरै आउँछ हो कि नि त। भनेपछि यहाँ के भयो त अब यो रेस्ट्रिक्सनले के गर्यो त अब स्टेप साइज त धेरै सानो डिमान्ड गर्यो नि, एकदमै सानो स्टेप साइज भयो भने चाहिँ यसले चाहिँ काम गर्छ एक्सप्लिसिटली। ठुलो स्टेप साइज भयो भने त त्यही चाहिँ सोलुसन चाहिँ जम्प गर्दै पुरै चाहिँ जम्प गर्दै चाहिँ जान्छ क्या, अनस्टेबल हुँदै जान्छ, अनस्टेबल हुन्छ एकदम अनस्टेबल हुँदै जान्छ। त्यही भएर चाहिँ अब चाहिँ एक्सप्लिसिट स्किममा चाहिँ के भयो त स्टेप साइज चाहिँ डेल्टा टी र डेल्टा एक्सको साइज चाहिँ धेरै सानो हुनुपर्ने चाहिँ देखिन्छ। त्यो कसले चाहिँ प्रिस्क्राइब गरेको छ त स्टेप साइज कति हुनुपर्ने। अब चाहिँ के हो त भन्दाखेरि चाहिँ यो एउटा चाहिँ हाम्रो चाहिँ सफिसियन्ट कन्डिसन भन्दा पनि हाम्रो चाहिँ दुईवटा अब चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ एउटा कन्डिसन चाहिँ दिएको छ करेन्टले चाहिँ, करेन्ट कन्डिसन भन्छ। करेन्टले चाहिँ के भन्छ भने डेल्टा टी र डेल्टा एक्स भनेको के हो त डेल्टा एक्स बाई डेल्टा टी भनेको के हो त भेलासिटी हो नि त, न्युमेरिकल भेलासिटी हो। डेल्टा एक्स हामीले चाहिँ डिस्क्राइब गरेको ग्रिड चाहिँ डिस्टेन्सको चाहिँ डेल्टा एक्स डिस्टेन्सको चाहिँ स्टेप साइज भयो। डेल्टा टी भनेको के हो त टाइमको स्टेप साइज भयो। डेल्टा एक्स बाई डेल्टा टी चाहिँ हाम्रो के भयो त न्युमेरिकल चाहिँ के हो त त्यो न्युमेरिकल भेलासिटी भयो, न्युमेरिकल स्पिड भयो, न्युमेरिकल भेलासिटी भयो। न्युमेरिकल्ली हामीले त्यति भेलासिटीमा चाहिँ हामी चाहिँ फ्लोलाई चाहिँ त्यो भेलासिटी दिइरहेछौँ। तर हाम्रो चाहिँ एक्चुअल साइडमा चाहिँ फ्लोमा के छ त भन्दाखेरि चाहिँ वेभ सेलिनिटी चाहिँ त्यहाँ चाहिँ हाम्रो चाहिँ के हो त एक्चुअल भेलासिटी जुन छ नि हाम्रो भेलासिटी अफ वेभ थ्योरेटिकल भेलासिटी जुन हाम्रो एक्चुअल भेलासिटी अफ वेभ छ त्योसँग त म्याच हुनु पऱ्यो नि। अब म्याच यो स्टेप साइज धेरै ठुलो भयो भने त के हुन्छ त अब भेलासिटी डेल्टा एक्स बाई डेल्टा टी धेरै ठुलो भयो भने के हुन्छ पानी त के हुन्छ त अब चाहिँ हाम्रो फ्लो चाहिँ च्यानलमा फ्लो हेऱ्यो भने त फ्लो त एकै ठाउँ पाइलिङ अप भएर हाम्रो चाहिँ न्युमेरिकलले त त्यही पाइलिङ अप भएर बसिरहेको देखिन्छ होइन। अब चाहिँ अलिकति चाहिँ अब धेरै सानो ठुलो भयो भने त्यस्तो हुन्छ। भनेपछि अब के भयो त हाम्रो चाहिँ अब यो मिलेन भने त के हुन्छ त भन्दाखेरि चाहिँ अब चाहिँ हाम्रो चाहिँ यो न्युमेरिकल भेलासिटी चाहिँ अलमोस्ट चाहिँ हाम्रो चाहिँ एक्चुअल भेलासिटी अफ वेभ भेलासिटीसँग चाहिँ वेभ स्पिडसँग मिलेन भने के हुन्छ त्यहाँ मिलेन भने चाहिँ अब फ्लो त न्युमेरिकल गर्दाखेरि फ्लो त वरै पाइलिङ अप भएर बसिरहेको देखिन्छ, उता जानै भ्याउँदैन क्या। अब चाहिँ एक्चुअल साइडमा चाहिँ उहाँ पर पुगिसकेको हुन्छ, डाउनस्ट्रिममा पुगिसक्यो, यहाँ चाहिँ यतैतिर चाहिँ बसिरहेछ। हाम्रो न्युमेरिकली चाहिँ चाहिँ हाम्रो त बिचतिरै चाहिँ फ्लो पुगिरहेछ, उहाँ त पुगेकै छैन हो कि होइन। भनेपछि यो चाहिँ त्यो दुईवटा चाहिँ के हो त रेसियो चाहिँ मिल्नु पऱ्यो क्या, एक्चुअल वेभ स्पिड र न्युमेरिकल वेभ स्पिड। हाम्रो एक्चुअल वेभ स्पिड हामीले के हुन्छ त फ्लोको वेभ सेलिनिटी हुन्छ नि जुन भेलासिटी अफ वेभ टु रिलेटिभ भेलासिटी अफ फ्लो अफ वाटर जुन अब वेभ सेलिनिटी हामीले चाहिँ फिल्डमा मेजर गर्छौँ हामीलाई थाहा हुन्छ हो। त्योसँग म्याच गर्नलाई चाहिँ हामीले चाहिँ म्याच गरेर जुन अब लेस देन इक्वल टु 1 एक्ज्याक्टली लेस देन इक्वल टु 1 को रेन्जमा चाहिँ एकदम नजिकै 1 को नजिकै पुऱ्याएर हामी जब काम गर्छौँ होइन पुऱ्याएर चाहिँ हामी गऱ्यौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि लगभग चाहिँ सोलुसन चाहिँ के हुन्छ त स्टेबल सोलुसन चाहिँ हामीले पाउँछौँ कि कुनमा त यो अब एक्सप्लिसिटमा चाहिँ इम्प्लिसिटमा मतलब भएन। इम्प्लिसिटमा चाहिँ
त्यो चाहिँ हामीले करेन्ट कन्डिसन चाहिँ एप्लाई गर्नु परेन। यो के हो त भने यो चाहिँ रिक्वायर्ड कन्डिसन चाहिँ हो हैन, तर सफिसिएन्ट कन्डिसन चाहिँ होइन। फेरि यो चाहिँ यो गर्दैमा चाहिँ एकदमै चाहिँ अब चाहिँ अनेस्ट, अब हाम्रो जो अब इम्प्लिसिट स्किम छ, अब एक्सप्लिसिट स्किम छ। अब यो चाहिँ अब यो करेन्ट कन्डिसन चाहिँ म्याच गर्दैमा हामी चाहिँ एक्सप्लिसिट भन्दा चाहिँ इम्प्लिसिट भन्दा चाहिँ एकदम राम्रो बनाउन सक्छौँ भन्ने हुँदैन क्या। अब यदि एक्सप्लिसिट युज गर्ने हो भने चाहिँ यो कन्डिसन एटलिस्ट यु हेभ टु चाहिँ यो कन्डिसन एप्लाई गर्नुपर्छ। दिस इज द अब रिक्वायर्ड कन्डिसन भयो। एउटा के हो त भन्दा एउटा रिक्वायर्ड एउटा चाहिँ हैन कन्डिसन भयो। तर सफिसिएन्ट यो गरेपछि अब कुनै पनि चाहिँ अब सो चाहिँ न्युमेरिकल चाहिँ जस्तो अरू जे गरे पनि यो गरेपछि पुग्यो, अब त्यो पनि गर्नु पर्दैन, त्यो पनि गर्नु पर्दैन, यो चाहिँ गरेपछि सबै भयो भन्ने हुँदैन। यसले त इरर त ल्याउँछ हैन। भनेपछि हाम्रो के हो त भन्दा यो चाहिँ एउटा चाहिँ करेन्ट कन्डिसन हो, सफिसिएन्ट कन्डिसन चाहिँ होइन। एउटा चाहिँ के हो त एउटा रिक्वायर्ड एउटा एटलिस्ट नेसेसरी कन्डिसन चाहिँ हो। यदि तिमीहरू चाहिँ यदि चाहिँ एक्सप्लिसिट स्किम युज गर्छौ भने यु हेभ टु एप्लाई करेन्ट कन्डिसन। तर अब करेन्ट कन्डिसन मैले युज गर्दैछु, त्यही भएर मलाई चाहिँ अब इम्प्लिसिटमा जानु पर्दैन, सोलुसन चाहिँ एकदमै राम्रो आउँछ, अब मलाई चाहिँ अरू चाहिँ स्किम लिनु पर्दैन, यही हो भनेर चाहिँ भन्न पाइँदैन, अब भन्न सकिँदैन। यो चाहिँ के हो त भन्दा यो चाहिँ त्यस्तो चाहिँ होइन। यदि गर्ने हो भने चाहिँ सानोतिनो प्रब्लम गर्दाखेरि पनि यो चाहिँ एप्लाई गर्नु पर्यो, त्यो भन्नु, त्यो चाहिँ विचार गर्नुपर्छ। यो चाहिँ हाम्रो के हो त भने यसले चाहिँ के गर्छ त स्टेप साइज चाहिँ एकदमै चाहिँ सानो चाहिँ डिजायर गरे क्या यो रेस्ट्रिक्सनले। अहिलेको यो पर्टिकुलर प्रब्लममा के यो पर्टिकुलर प्रब्लममा हेर्ने हो भने चाहिँ यो रेस्ट्रिक्सनले के गर्छ भन्दाखेरि यो लेस देन इक्वल टु 1/2 को रेस्ट्रिक्सनले चाहिँ स्टेप साइज चाहिँ यो डेल्टा एक्स र डेल्टा टी को साइज यति सानो चाहिँ यसले चाहिँ डिमान्ड गर्छ कि जसले के गर्यो त अब जसले चाहिँ अब चाहिँ यो लामो टाइमको लागि, लामो डिस्टेन्सको लागि हैन, लामो टाइम लामो डिस्टेन्सको लागि चाहिँ यसले चाहिँ काम गर्दैन। यो चाहिँ यसको चाहिँ राम्रो हुँदैन। किनभने अब चाहिँ अब करेन्ट कन्डिसन एप्लाई गर्दैमा अब लामो डिस्टेन्समा गऱ्यो भने त कति भयो त कन्भर्जेन्समा त धेरै प्रब्लम भयो नि। यो त स्लो भयो नि एकदम, यति ग्रिड पोइन्टहरू आउँछ कि प्रब्लम त त्यतिकै स्लो भयो नि, एकदमै स्लो भयो हैन। त्यो भएको हुनाले चाहिँ यो चाहिँ के हो त यो चाहिँ नेसेसरी कन्डिसन चाहिँ हो, तर सफिसिएन्ट कन्डिसन चाहिँ सफिसिएन्ट। अब यो एप्लाई गरेपछि म चाहिँ जति लामो च्यानलमा पनि जति लामो टाइममा पनि यो गरेपछि भइहाल्यो भन्ने चाहिँ भएन, स्लो चाहिँ हुन्छ। अब करेन्ट नम्बर मैले भनिहालेँ, करेन्ट नम्बर चाहिँ यहाँ करेन्ट नम्बर भन्ने बित्तिकै के भयो त अब भी प्लस सी यो चाहिँ एक्चुअल वेभ स्पिड भयो, यो चाहिँ डेल्टा एक्स बाई डेल्टा टी यो चाहिँ न्युमेरिकल वेभ स्पिड भयो। यो सँगसँगै प्रोपेगेट गर्नु पऱ्यो नि त, यसको प्रोपेगेसन त अलमोस्ट सँगसँगै हुनु पऱ्यो कि। अब चाहिँ अब न्युमेरिकल वेभ स्पिड चाहिँ माथि अगाडि बढ्ने, यो चाहिँ स्लो भयो भने त भएन। यो पनि चाहिँ यो चाहिँ स्लो हो नि, त्यो अगाडि बढ्ने एकदम सँगसँगै प्रोपेगेट गर्नु पऱ्यो क्या सँगसँगै। अब यहाँ चाहिँ अब के हो त यो भी प्लस सी, यो सी भनेको वेभ सेलेरिटी हो, यो भनेको भेलोसिटी अफ फ्लो। अब हाम्रो चाहिँ के भयो त अब डाइनामिक वेभमा चाहिँ भी भेलोसिटी अफ फ्लो आउँछ हैन। अब यो हामीले चाहिँ भेलोसिटी अफ फ्लो यो चाहिँ यसलाई हामीले एब्सोल्युट भ्यालु लिन्छौँ हैन। अब चाहिँ हाम्रो काइनेमेटिक वेभमा के भयो त अब भेलोसिटी अफ फ्लो हुँदैन, एकदम कामली चाहिँ एकदम स्लोली चाहिँ फ्लो हुन्छ, त्यो भेलोसिटी अलमोस्ट 0 जस्तै नेग्लिजिबलै हुन्छ। हाम्रो चाहिँ वाइड चाहिँ फ्लोड आइसकेपछि वाइड रेन्जमा चाहिँ गइरहेको बेला के हुन्छ एकदमै कामली हुन्छ। भनेपछि यो चाहिँ हुँदैन, भनेपछि यो चाहिँ के हो त यसलाई हामीले सी मात्रै भन्छौँ, द्याट इज काइनेमेटिक वेभ सेलेरिटी भयो। भी प्लस सी गऱ्यो भने चाहिँ डाइनामिक वेभ यो चाहिँ यो वेभ स्पिड भयो हैन। अब यहाँ चाहिँ यो के हो त यो चाहिँ के हो त भी चाहिँ भेलोसिटी, भी इज द भेलोसिटी अफ फ्लो भयो, सी भनेको रिप्रेजेन्ट द सेलेरिटी भयो, विच इज द रिलेटिभ भेलोसिटी अफ वेभ विथ रेस्पेक्ट टु द स्पिड अफ द फ्लुइड फ्लो भन्ने भइहाल्यो। अब सी इक्वल सिडी, यो डी सी सफिक्स डी भनेको डी चाहिँ के हो त द्याट रिप्रेजेन्ट्स डी इन्डिकेट्स वाट सिग्निफाइज द डाइनामिक वेभ। अब रेक्टेङ्गुलर च्यानल के हुन्छ √g × y हुन्छ वेभ सेलेरिटीको भ्यालु। तिमीले हाइड्रोलिक्सको ओपन च्यानल फ्लोको चाहिँ बुकहरू गरेर हेऱ्यो भने यही पाउँछौ। अब सिडी डाइनामिक वेभमा चाहिँ अदर च्यानलहरूमा जुन चाहिँ अदर च्यानल रेक्टेङ्गुलर च्यानल बाहेक अरू च्यानल छ भने के हुन्छ त टप विड्थ आउँछ √GA / T, where T is the top width। यो चाहिँ वेभ सेलेरिटी डाइनामिक वेभको लागि वेभ सेलेरिटीको लागि। इन विच वाइ भनेको डेप्थ अफ फ्लो भयो, ए भनेको क्रस सेक्सनल एरिया अफ फ्लो, टी भनेको टप विड्थ अफ फ्लो भयो। फर स्टेबिलिटी के भयो त अब स्टेबिलिटी जहिले पनि के हुन्छ करेन्ट नम्बर सेल बी लेस देन इक्वल टु 1 हुनु पऱ्यो नि त, सेल बी लेस देन इक्वल टु 1 हुनु पऱ्यो।
लेस देन इक्वल टु 1 हुनु पर्यो। अब एक्सटी प्लेनमा चाहिँ अब गर्दाखेरि के भयो त अब यसले चाहिँ अहिले मैले भनिहालेँ यसको समस्या भनेको स्टेप साइज चाहिँ सानो गर्छ र लामो च्यानलमा भेरिङ चाहिँ क्रस सेक्सन भेरी भएको च्यानलमा लामो च्यानलमा यसले चाहिँ यसको चाहिँ यसले चाहिँ प्रोब्लमलाई स्लो बनाइन्छ, एकदमै सोलुसनलाई धेरै स्लो बनाइन्छ। अब यहाँ हामीले हेर्यो भने के हो त अब चाहिँ हाम्रो डाइनामिक काइनेमेटिक वेभमा के भयो त यहाँबाट हेऱ्यो भने डेल्टा टी यो इक्वेसनलाई यो माथिको इक्वेसनलाई मैले लिएँ भने डेल्टा टी स्याल बी लेस देन इक्वल टु के डिएक्सआई बाई सिके। डिएक्सआई भनेको कुनै एउटा चाहिँ डिस्टेन्स पोइन्टमा चाहिँ डेल्टा एक्सको भ्यालु हो, तर हामी जेनरली के गर्छौँ सबै लाइनमा चाहिँ एउटै भ्यालु गर्छौँ हैन। अब डेल्टा टी इक्वल्स के भयो त अब लेस देन इक्वल टु डेल्टा एक्सआई बाई सिके। सिके भनेको काइनेमेटिक वेभ सेलरिटी जुन हामीलाई चाहिँ भ्यालु थाहा हुन्छ। यो चाहिँ योसँग चाहिँ यसलाई लिएर हामीले चाहिँ डेल्टा टी चाहिँ डेल्टा एक्स हामीले चाहिँ पहिला फिक्स गर्छौँ हैन। डेल्टा एक्स हामीले चाहिँ कुनै पनि चाहिँ डिस्टेन्स पोइन्टहरुमा चाहिँ एउटा लाइनमा चाहिँ हामीले डेल्टा एक्स फिक्स गर्छौँ। डेल्टा एक्स त्यसकै आधारमा चाहिँ डेल्टा टी कति हुनु पर्यो, डेल्टा ए चाहिँ टी चाहिँ त्यसको आधारमा फिक्स गरौँ जुन चाहिँ वेभ सेलरिटी लिएर हामी यो डेल्टा एक्स हामीले चाहिँ यो हामीले आफैले फिक्स गर्यो त्यसको आधारमा यो आउँछ के। त्यसलाई चाहिँ यसलाई डेल्टा एक्स यसलाई बेस मानेर यो सिकेलाई बेस मानेर यो हामी जब निकाल्छौँ भने यो लेस देन इक्वल टु के हुनु पर्यो यसको यो भन्दा सानो हुनु पर्यो। यो भनेको त न्युमेरिकल टाइम स्टेप भयो। न्युमेरिकल टाइम स्टेप चाहिँ जहिले पनि यो चाहिँ के हो त एक्चुअल टाइम स्टेप यो वेभ सेलरिटी दिएको टाइम भन्दा कम हुनु पर्यो। यही चाहिँ हाम्रो चाहिँ यही कुरालाई लिएर हामीले चाहिँ गर्नु पर्यो। यो हाम्रो के हो त करेन्ट कन्डिसन है। करेन्ट कन्डिसन चाहिँ यो। अब डाइनामिकमा हाम्रो चाहिँ हेलो हजुर सर आवाज आयो। अब यहाँ चाहिँ अब के भयो त अब यहाँ भनेको छ नि फर करेन्ट कन्डिसन इज टु बी सेटिस्फाइड भन्यो हैन। इट इज नेसेसरी द्याट टाइम हो र 5 सम्म हो, ठिक छ सकिन्ला मलाई थाहा छ। मैले करेन्ट कन्डिसन चाहिँ हामीले यसरी चाहिँ गर्नु पर्यो। यसको चाहिँ जस्तो अब चाहिँ डाइनामिक काइनेमेटिक वेभ सेलरिटीलाई हामीले चाहिँ डिक्यू बाई डिए गर्यो भने रेक्टेङ्गुलर च्यानलमै यो आउँछ। जहिले पनि हामीले चाहिँ रेक्टेङ्गुलर च्यानलमा हामीले सिकेको भ्यालु चाहिँ डिस्चार्ज थाहा छ, एरिया थाहा छ हामीलाई चाहिँ रेक्टेङ्गुलर च्यानल बी इन्टु डिवाई भयो थाहा छ भने हामी चाहिँ सिकेको भ्यालु चाहिँ हामी यसरी चाहिँ गर्छौँ है। तिमीहरूलाई चाहिँ के भन्दाखेरि अब चाहिँ स्टेबिलिटी चेक गर। यसले त के गर्छ फर स्टेबिलिटी के हुनुपर्छ त अब सिके डेल्टा एक्स बाई डेल्टा टी सेल बी लेस देन इक्वल टु 1। यो चाहिँ हामीले चेक गर्नु पर्यो है स्टेबिलिटी। यो चाहिँ हामीले आज हामी यहाँसम्म गर्छौँ है। अब हामी आज यहाँसम्म भयो है। बाई।